बौद्धिक हत्याको शिकार म भएँ यो देशमा अहिले पनि। ए बाबा अलिकति त न्याय मैले पनि पाउनु पर्यो नि। पोल्छ त्यसले खोज्छ पनि, बोक्सी हुन् भनेर आमालाई दुध काट्छ भने त्यो कस्तो हरामी छोरो होला त। तर नेपालका कम्युनिस्टले त्यो पनि बाँकी राखेन। कसरी खानु कुर्दैनन् मान्छेले मलाई। अब मर्ची मन्छी होइन भने त्यो हो रहेछ त भनिहाल्छन् नि। त्यति त म पनि बुझ्छु नि बाबा। दिए पनि खानु भएन नि मैले। अब त कीर्तिपुरको ठुटे नेता थिएँ म त्यो बेला। भारतको अङ्ग हो भनेको यो भारतको दलाल हो भन्दै मलाई पनि हो जस्तो लाग्यो। म कड्किएँ। अहिले फर्केर हेर्दाखेरि त साह्रै ठुलो गल्ती भएको रहेछ। होइन भने म पनि एउटा झोले हुन्थेँ, राजदूत हुन्थेँ, मस्ती गरेर कालो गाडी चढेर भाइहरूलाई के छ केटा भन्दै हप्काउँदै हिँड्थेँ। ती युवाहरूले तर मलाई थुक्ने थिए, हेर त आयो दलाल भनेर। त्यसबाट उन्मुक्ति लिनको लागि पो म यो बाटोमा छु त। ऊ लाचार छ, ऊ बोल्दैन, म कसिनु परेन। पटुका बाँधेको छैन, कम्मर त मस्काउनु परेको नि। के गर्छ जबरजस्ती गर्ने भने त खिलराजलाई बनाइदिए पनि हुन्छ। खिलराज नै बनाउने भने त भाइ मलाई बनाइदियो, मैले भनिरहेको छु। चुनावी सरकारको प्रधानमन्त्री सुरेन्द्र केसी निष्पक्ष र निर्भय चुनाव म गराइदिन्छु, नत्र भने फेरि कसैले मान्दैन त्यो। यिनीहरूबाट त केही हुन देखिसक्यो नि। हामीले पूर्व मन्त्री भइसकेका मानिसहरू दिदीबहिनीको साडी उचाल्ने कुरा गर्न थाले। देश त टाट पल्टिन्छ त। मलाई थाहा छैन बजारमा राजदूत कसरी भइन्छ, प्रश्न पारेनन् रघु पन्तले कसरी सांसद भइन्छ। अब के भन्न बाँकी छ। मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ। आज मसँग 10 लाख छैन। प्रतिगामी भनेको यही हो भनिदिन्छन् तल। त्यसो भने को चाहिँ क्रान्तिकारी हो त। हामीले कस्तो क्रान्ति गरेका हौँ त। किसानले आशा चप्पु मागेको होइन नि। राम्रा मान्छेहरूले आत्महत्या गर्नुपर्ने देश हो यो। पेरिस डाँडामा जे द्वन्द्वहरू हुन्थे ती द्वन्द्वहरू धुम्मा राईमा हुनेछन्। कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने। यसको स्थल मात्रै बदलिएको छ, प्रवृत्तिमा कुनै पनि बदलाव आएको छैन। या त सङ्कटकाल होइन भने मध्यावधि। 17,000 मान्छे मरेछन् त्यहाँ। को हुन् त तिनीहरू। अब वास्तविक लडाइँ हुनेवाला छ। राजदूत हुने हो भने त खड्ग ओलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जाबो राजदूत। किनभने उहाँहरूको मन त्यहाँ त्यहाँ पनि मन्डी छ विभिन्न कारणले। अघि हाम्रा पालामा चाहिँ यस्ता खालका राम्रा राम्रा वक्ताहरू जमिनमा हुन्थे, किनभने उनीहरू एउटा आदर्श र प्रतिबद्धताको लागि त्यहाँ थिए। कानुन व्यवसायी भने पनि त्यही कुरा थियो, राजनीतिक कर्मी भने पनि त्यही कुरा थियो, बौद्धिकहरूको कुरा पनि त्यही थियो। बिसी मल्ल भनेपछि हाम्रो शिर झुक्थ्यो, गणेशराज शर्मा भनेपछि मलाई खुट्टामा ढाउनु मन लाग्थ्यो, कुसुम श्रेष्ठ भनेपछि राम्रो राम्रो किताब लेख्ने। खालि उहाँ एउटा कानुन व्यवसायी मात्रै हुनुहुन्न थियो, राम्रो लेखक पनि हुनुहुन्थ्यो उहाँ। अब मुकुन्द रेग्मी पनि हुनुहुन्छ। पछिल्लो चरणमा हाम्रो प्रकाश ओस्ती भने पनि, भरतराज उप्रेती भने पनि कस्तो राम्रो लेखक हुनुहुन्थ्यो बिचरा। उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश बनाइएको थियो, पछिबाट खेलखाल भयो, उहाँले आत्महत्या गर्नुभयो। राम्रा मान्छेहरूले आत्महत्या गर्नुपर्ने देश हो यो। अब अहिले चरित्र हत्याको चरणमा छ त्यो। अन्तोगत्वा चरित्र हत्याले पनि मानिसलाई आत्महत्यामा पुर्याउँछ भन्ने कुरा प्रष्टै छ। यो प्रवृत्ति जो हामीले पालेर राखेका थियौँ, त्यसपछि हाम्रो समाज अनेक अभिशापबाट पीडित हुन अभिशप्त भएको छ। उर्लाबारीमा जुन घटना भएको थियो, त्यहाँ एउटा युवा मारिए। ती युवा मारिनु पछाडिका पात्रहरूमा नगरपिताको व्यावसायिक पार्टनर अनि प्रहरीमा नक्कल मिसिल, जो उहाँले भन्नुभयो मारेकै छैन, मैले मारेँ, बोरामा थुनेर सप्तकोशीमा हाल्ने भन्यो भन्नुभयो नि। ती बहिनी चाहिँ पाइलट रहेछन् कता अमेरिकामा। फर्केर आएपछि चौकीमा गइन्। हेर्दाखेरि त मिसिलमा त जो उसको दाइ मारिएको मरेको भनिएको छ त्यो मिसिलमा त अर्कै मान्छेको फोटो छ। त्यसपछि घटनाले अर्को रूप लियो। लगभग अब तिनीहरू चाहिँ कानुनको कठघरामा आउने जस्तो सङ्केत प्रभावकारी रूपमा देखा परिरहेको यस्तो छ। अन्यत्रमै यस्ता घटनाहरू छ्यासछ्यास्ती छन्। त्यो सन्दर्भमा हामी आजको विषयमा आइरहेका छौँ। फेरि आजको विषय कस्तो छ भने, आजको विषयलाई नै जोडेर आजको मुख्य वक्ताको रूपमा हाम्रो सम्वाद चौतारीले चाहिँ ऋषि कट्टेललाई निम्तो दिएको। पछि हामीलाई पनि राजनीति विश्लेषक भनेर, मलाई कानुन विश्लेषक भनेर स्वागतजीलाई बोलाएको। अब उहाँ नै लापत्ता हुनुहुन्छ। हामी उहाँलाई न्याय दिन यो सब गरिरहेछौँ, उहाँको त्यस्तो खालको छ। मेरो विचारमा यो कारणले नै उहाँहरूले न्याय नपाउनु भएको हो। र यस्तो सोचलाई न्याय दिनु पनि मैले देख्दा अनर्थ हुन्छ। र यो खेलखालको विषय थियो भन्ने कुरा प्रष्टै छ।
हामीले सत्य मान्ने कि नमान्ने यो मात्रै कुरा बाँकी छ। कति साथीहरू ऋषि कटेलले न्याय पाएको भनेर प्रसन्नता पनि व्यक्त गर्छन्। यो ठुलो भ्रम हो। उहाँले न्याय पाउनु भएको होइन, अर्को पक्षलाई केही चिज दिनुपर्ने थियो तोहफा, त्यसको फल मात्रै उहाँले पाउनुभएको। उहाँ प्रसन्न हुनुहुन्न भन्ने कुरा उहाँको आजको अनुपस्थितिले पनि देखाउँछ। यो कुरा उहाँ पनि त्यो खेलखालमा हुनुहुन्छ कि? यसलाई चाहिँ कस्तो क्रेसी भनिन्छ? अर्को स्वागतजीले अर्को कार्यक्रममा त्यो चाहिँ प्रश्न पार्नु होला। अनेकौं क्रेसीको बारेमा आज उल्लेख गर्नुभयो। यो कस्तो क्रेसी हो? जस्तो हाम्रो एउटा राजदूत थियो अमेरिकामा धेरै वर्ष अगाडि, यहाँ उपस्थित भएका सबै पत्रकार भाइहरूको जन्म हुनुभन्दा अगाडिको कुरा हो यो। एउटा राजदूत थियो, त्यो राजदूतले एउटा बुक स्टोरमा गएको एउटा किताब देखेछ। झ्यापै त्यो किताब उसले चाहिँ गोजीमा हाल्यो। गोजीमा हालिसकेपछि अब ऊ कहाँ दूरदराज कहीँ पहाडमा जन्मेको थियो होला, अमेरिकामा यन्त्र आइसकेको छ, त्यो रेकर्ड बन्छ, सीसीटीभी छ भन्ने एका उसलाई भएन। जबरजस्ती गरेर ऊ बाहिर जान खोज्यो। त्यो जबरजस्ती बापत ऊ सजायको भागी बन्यो। त्यसको लामो पहेली छ, त्यो कुरातिर म जान्न। एउटा कुरा मात्रै यहाँ भन्न चाहन्छु, किन राजदूत भइसकेको मान्छेले पनि $100 किताब चोर्यो होला त भन्दा क्लिप्टोमानिया भन्ने एउटा रोग हुन्छ अरे। त्यो रोग लागेपछि चाहिँ कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने। किताब देखे पनि चोरु चोरु राख्ने, चम्चा देखे पनि काँटा देखे पनि चोरु चोरु लागिहाल्ने, यस्तो हुन्छ अरे। त मानिसहरूमा एउटा एउटा रोग हुन्छ, मानिसहरूमा एउटा एउटा व्यथा हुन्छ। त्यसले पनि कहिलेकाहीँ मानिसहरूले अन्टसन्ट गरिराखेका हुन्छन्। अब यो जो नेकपा दर्ता प्रकरणबाट उत्पन्न भएको परिवेशले नेपालको राजनीतिमा उल्लेखनीय एउटा भिन्नता ल्याएको र यसले पार्ने प्रभावको विषयको बारेमा अलिकति प्रकाश पारौँ भन्ने कुरा भइराखेको छ। हामी कहाँ एउटा उखान छ, चित्रबहादुर दाइले भन्नुपर्ने, मैले भन्नुपर्ने भयो, किनभने उखानको एक्सपर्ट त उहाँ नै हो नेपालमा। ओल्लो घरको नहरे पल्लो घरमा सरे भन्ने। यहाँ कोही नहरे छ भने फेरि मलाई माफ गर्नु होला है, उहाँलाई भने होइन फेरि। त्यो नेपाली उखान हो। यो जुन पल्लो घरको नहरे भनेको चाहिँ पेप्सी कोला के कोला अरे यहाँ पर्तिरको पेरिस डाँडा, पेरिस डाँडाको माओवादी हो पल्लो घरको नहरे भनेको चाहिँ। अब यो सरे भएर धुम्मा राईमा जान आँटिराखेको छ। मतलब जे टन्टा त्यहाँ थियो त्यो टन्टा जस्ताको तस्तै अब धुम्मा राईमा पुग्छ। र जे भवन्डर पेप्सी कोला के हो पेरिस डाँडामा बसेर नेताहरूले गरेका थिए, अब वहाँ बसेर उहाँहरूले त्यो गर्नुहुनेछ। यसको स्थल मात्रै बदलिएको छ, प्रवृत्तिमा कुनै पनि बदलाव आएको छैन। यसको मतलब अब नेपालको राजनीतिमा जे हुन गइराखेको छ यो विशाल आँधी अगाडिको हावाहुरी जस्तो हो। यो हावाहुरीले कसलाई कसरी कहाँ बगाउने हो त्यो भन्न सकिँदैन। किनभने जे राजनीतिमा अहिले आइराखेको छ, पहिलो अदालतले दिएको फैसला सुरुवात मात्रै थियो। दोस्रो फैसलाले त्यसलाई अलिकति अग्रता दियो। अब वास्तविक लडाइँ हुनेवाला छ। त्यो दुईटा मात्रै विकल्प हुन्छ अथवा परिणाम हुन्छ, या त सङ्कटकाल होइन भने मध्यावधि। राजनीतिक रूपमा पनि जो अहिलेको 2/3 छ यसको वैधताको अन्त्य भइसकेको छ राजनीतिक रूपमा। किनभने राजनीति शास्त्रमा जे गर्छु भनेर आइएको हुन्छ माथि, त्यो गरिएन भने त्यसको वैधताको अन्त्य हुन्छ। 2/3 चाहिँ हामी समृद्धि दिन्छौँ, स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ यो भनेको थियो। 5000 मेगावाट त बिजुली निकाल्छु भनेको थियो उसले। अहिले 2 वर्ष बढी बितिसक्यो, कति मेगावाट बिजुली आयो ल भन्नु त? अहिले यहाँ हितनारायण साके कि के हुन् अहिलेका मुखिया, उनी भन्दैछन् लोड सेडिङ करिब करिब त्रिशुलीको पानी सुकिसकेको छ, करिब करिब लोड सेडिङ अवश्यम्भावी छ। लोड सेडिङ त हुने नै जस्तो छ। अब भारतबाट थप 200 मेगावाट बिजुली ल्याइएको छ। साथीहरूलाई त्यो थाहा छ कि थाहा छैन? यदि नेपालमा विद्युत उत्पादन भइरहेको हुन्थ्यो भने त्यो आपूर्तिको, त्यो आयातको कुनै पनि अर्थ हुँदैन थियो। उता एमसीसी चाहिँ यो विद्युत निर्यात गर्नको लागि भनिएको छ। यस्ता यस्ता कुराहरू यहाँ भइरहेका छन्। त्यसो भएको हुनाले
अब मलाई चाहिँ के अहिले लागिराखेको छ भनेदेखि यो वैधताको अन्त्य भएको हुनाले सँगसँगै अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै पनि परिकल्पना गरिएन। किनभने हामीले पटक पटक मध्यावधिको झन्झट बेहोर्नु पर्यो। त्यसले गर्दा हामीलाई धेरै नै तनाव भयो, अपव्यय भयो, समय खर्च भयो भन्ने हिसाबले संविधान निर्माताहरूले संविधानमा मध्यावधिको परिकल्पना गरेनन्। वास्तवमा मध्यावधिको परिकल्पना कुनै पनि वेस्टमिनिस्टरियल सिस्टममा अवश्यम्भावी अङ्गको रूपमा हुने गर्छ। किनभने कहिलेकाहीँ त्यस्ता बिन्दुहरू आइलाग्छन् जहाँ प्रधानमन्त्रीले जनताको बिचमा जानै पर्ने हुन्छ, त्यसका लागि मध्यावधिको परिकल्पना गरिएको हुन्छ। तपाईँहरूको फिडिङको लागि थप एउटा कुरा के भन्छु भनेदेखि वेस्टमिनिस्टरियल सिस्टम भनेको चाहिँ सभ्य, सौम्य, जिम्मेवार, पढेलेखेका मानिसहरूले चलाउने सिस्टम हो। अरूबाट यो सिस्टम चल्न सक्दैन। हामी त्यो हिसाबका मान्छे छैनौँ। अहिलेकै हामीले सत्तामा भएका वरिष्ठ व्यक्तिहरूको अहिले मैले भनेको स्थिति अगाडि लिएर आयौँ भनेदेखि त्यहाँ कोही पनि बिए पास छैन। एकजना पनि जस्तो लाग्दैन मलाई। अर्थमन्त्रीको कुरा त्यही छ, परराष्ट्र मन्त्रीको कुरा त्यही छ, प्रधानमन्त्रीको कुरा त्यही छ, राष्ट्रपतिको कुरा त्यही छ, मलाई लाग्छ उपराष्ट्रपतिको कुरा पनि त्यही छ। 5 जना त यो भइसक्यो। त यो ल्याकतको मान्छेले वेस्टमिनिस्टरियल सिस्टमलाई अक्षरशः कार्यान्वयन गर्नै सक्दैन। किनभने वेस्टमिनिस्टरियल सिस्टमको मर्म नै अर्को छ। त्यो मर्म भनेको 3टा कुरामा आधारित हुन्छ: जवाबदेहिता, पारदर्शिता, योग्यताक्रम। यो 3टा कुरा माइनस त्यो वेस्टमिनिस्टरियल सिस्टम हुँदैन। र अहिले जुन सिस्टम हामीले अभ्यास गरेका छौँ त्यो वेस्टमिनिस्टरियल होइन, यो मोबोक्रेसी हो। अघि उहाँले लुटतन्त्रको के हुन्छ परिभाषा, जसलाई भिडतन्त्र भन्नुभयो उहाँले, त्यो कस्तो हुन्छ र त्यहाँ के गरिन्छ भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो। अब पेरिस डाँडामा जे द्वन्द्वहरू हुन्थे ती द्वन्द्वहरू धुम्बा राईमा हुनेछन्। अल्पमत र बहुमतको कुरा त्यहाँ पनि हुनेछ। केपी ओलीलाई टपल डाउन गर्नुपर्छ भन्ने कुरा मूल प्रवाहको विषय बन्नेछ। हामीले स्थायित्व पनि पाउने छैनौँ, सुशासन पनि हुने छैन, स्थिरता पनि देखा पर्दैन। यो त हाम्रो जनादेश, हाम्रो मतादेशको मर्म होइन। हामीले एउटै शर्तमा संसद पुनर्स्थापनाको कुरालाई बरु ओके भनिदिएका थियौँ। त्यो चाहिँ के भने चुनावी कारणले हामी थप ध्रुवीकरणमा जान्छौँ, नयाँ नयाँ समीकरणहरू हुनेछन्, चुनावी हिंसा हुनेछ, भाइ छोराहरूको ज्यान जानेछ, त्यहाँ फेरि मर्ने ज्यान जाने भनेको त सर्वसाधारण के हो। यत्रो जनयुद्ध भयो, ठुलो तहको न नेता न नेताको परिवारजन, अपवाद बाहेक उनीहरूको त्यसमा केही पनि क्षति भएको छैन। 17,000 मान्छे मरेछन् त्यहाँ। को हुन् त तिनीहरू? कहाँ छन् तिनीहरू अहिले? तिनका परिवारजनहरू, शहीद परिवारहरू, शहीदका पत्नीहरू कहाँ छन् अहिले तिनीहरू? त्यो ठाउँमा को छन्? तिनलाई लिएर पनि अब अहिले मुद्दा हुँदैछ त्यहाँ। मैले त डे 1 मा भनेको थिएँ यो प्रवृत्ति राम्रो हुँदैन, उहाँहरूले मान्नु भएन। आफ्नो सहर पर्दासम्म यो कुरालाई उहाँहरूले प्राधान्यता दिनु भएन। जब आफ्नो सहर पर्न थाल्यो त्यसपछि दिदीबहिनीको लुगा उचाल्नेतिर उहाँहरू जानुभयो। यो हदमा आयो राजनीति। राष्ट्रिय स्तरका नेता, पूर्व मन्त्री भइसकेका मानिसहरू दिदीबहिनीको साडी उचाल्ने कुरा गर्न थाले। त्यो विषयले त्यो विषय उत्पन्न भएको हो नि। किनभने घटनामा कहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। अन्त्यमा चाहिँ चुनावको कारणले कमसेकम 1 खरब, अबको चुनावमा 1 खरब खर्च जान्छ। एउटा सांसदलाई निर्वाचित गरेर सिंहदरबारमा हुल्दा नहुल्दा 1 अरब जति खर्च भइसकेको हुन्छ भन्ने छ। त्यस्तो महँगो सांसद हामीले वर्ष दिनमा चाहिँ निर्वाचित गरेर लिएर आउनु पर्यो भने त देश त टाँट पल्टिन्छ त। बरु संसद पुनर्स्थापना भए पनि हामीलाई केही छैन भन्ने हाम्रो तर्क त्यहाँ थियो। तर जसले यो संसद विघटन भनेको, मध्यावधि भनेको प्रतिगमन हो, केपी ओली हिटलर भए इत्यादि भनेका थिए, तिनीहरू चाहिँ अहिले फेरि 15 दिनकै अन्तरालमा कस्तो लेखहरू लेख्दैछन् भनेदेखि वास्तवमा यो मध्यावधिको परिकल्पना संविधानले नगर्नु अनर्थ रहेछ। किनभने त्यसको वैधतामाथि पनि प्रश्न उठ्दो रहेछ।
यस अन्तरालमा जो अघि मैले प्रश्न पारेँ त्यो कारणले गर्दाखेरि जे गर्छु भनेर आएको भइन्छ। अझ स्वागत बाबुलाई यो थाहा हुन्छ, जुन फिक्स्ड म्यान्डेट लिएर जहाँ आइएको भइन्छ, फिक्स्ड टर्मको म्यान्डेट, त्यो फिक्स्ड टर्म अन्तर्गतको म्यान्डेटलाई झन् साह्रो कसैले पनि हेरफेर गर्न पाउँदो रहेछ। जस्तो 2 वर्षको लागि संविधान सभाको 2 वर्षको लागि अवधि राखेर प्रतिनिधि निर्वाचित गराएर लिएर आयो भनेदेखि त्यसमा हेरफेर कसैले पनि गर्न पाउँदो रहेछ। हामीले त्यसलाई 4 वर्षको गर्यौँ, 4 वर्ष मात्रै गरेनौँ, त्यसबाट हामीले कुनै नतिजा दिएनौँ, त्यसलाई हामीले फेरि विघटन गऱ्यौँ, त्यसपछि खिलराजको परिकल्पना गऱ्यौँ। पावर सेपरेसनको दृष्टिकोण त्यो मिल्दैन। कमसेकम खिलराजले लमा त ग्रेजुएट नगरी त मेरो विचारमा अहिले त प्रधान न्यायाधीश भइँदैन होला। राणाका पालामा त राणाको छोरो हुने बित्तिकै प्रधान न्यायाधीश भइहाल्यो, त्यो कुरै सिद्धिहाल्यो। अहिले मेरो अनुभवमा कमसेकम न्यायाधीश हुन ग्रेजुएट त हुनैपर्छ होला। उहाँको त ग्रेजुएट पक्कै थियो होला। शक्ति सन्तुलनको सिद्धान्त त उहाँले पढ्नु नै भएको थियो होला। तर कसरी उहाँ न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिका प्रमुख हुनुभयो? हुनु त भयो। उहाँको नाम प्रस्ताव गर्नुभएको थियो फेरि प्रचण्डले नै। जब नतिजा आउन थाल्यो उहाँले के भन्नुभयो, यो योजनाबद्ध र सङ्गठनात्मक धाँधली भएको हुनाले यो संविधान सभाको निर्वाचनको परिणाम हामी मान्दैनौँ, यो पो भनिदिनु भयो उहाँले। अगाडि बढ्दै गयो विषय, यी चिजहरू आउँदै गए। संविधानवादको सिद्धान्त चाहिँ के रहेछ भने, अघि पनि भने फिक्स्ड म्यान्डेट हेरफेर गर्न नपाइने, सम्पूर्ण कुरालाई हामीले खप्दै सहँदै हामीले यहाँसम्म बोक्यौँ। उहाँहरूलाई जे उहाँहरूले गरे पनि हामीले खप्दै आयौँ, बोक्दै आयौँ, हुँदै गयो। तर हाम्रो अवस्थामा कुनै पनि बदलाव आएन। अहिले उहाँहरू नै भन्न थाल्नुभयो, युवा नेताहरू, ती युवा नेता तिनै हुन् जसलाई मैले पटक यो लोग्ने ठाउँमा स्वास्नी राम्रो होइन बाबु, नेताको ठाउँमा नेती यो ठिक हुँदैन, छोराको ठाउँमा बुहारी यो पनि उपयुक्त हुँदैन भन्दा ती युवाहरू नै हामीलाई के व्यङ्ग कस्थे भने पद नपाएको कुण्ठा भन्थे। अब तिनीहरू नै अहिले के भन्न थाले पब्लिक मिटिङहरूमा भने, कमसेकम म त खाली खुट्टा थिएँ, चप्पलसम्म लाउन थालेँ। 62-63 को जनआन्दोलन अथवा 45, 47, 46, 47 को जनआन्दोलनमा जे भिडको भागदौड भएको थियो, भागदौड हुँदाखेरि रत्न पार्कमा जे चप्पलहरूको डङ्गुर फेला परेको थियो, त्यसबाट त्यो आन्दोलन चप्पल लगाउनेहरूले गरेको भन्ने कुरा पुष्टि हुन्छ। तर ती चप्पल लाउनेहरू आजसम्म पनि जुत्तामा रूपान्तरित हुन सकेनन् भनेपछि हामीले कस्तो क्रान्ति गरेका हौँ त भन्ने प्रश्न उठाउन थाले। आधारभूत वर्गमा परिवर्तनको प्रतिफल पुगेन भने त्यस परिवर्तनको कुनै पनि अर्थ हुँदैन। र हाम्रो समाजमा अहिले पनि आधारभूत बदलाव छैन, किनभने कल कारखाना उद्योग, कृषि उत्पादन र मेसिनिकीकरण र कृषकको बजारको ग्यारेन्टी बिना हाम्रो आर्थिक पद्धतिमा बदलाव आउन सक्दैन। यहाँ त उखु कृषकहरूको मूल्य भुक्तानी नभएको आज 10 वर्ष भइसक्यो। किसानले आशा चप्पु मागेको होइन नि, उसको लगानी परेको वस्तुको भुक्तानी लुम्बिनी प्रदेशको नेपाली काङ्ग्रेसको संसदीय दलको एउटै उपनेताले मात्रै त्यो उखुको 22 करोड रकम रोकेर राखेको रहेछ। यहाँ जति पनि काठमाडौँमा बनेका 1-2वटा ठेक्का पट्टा अन्तर्गतका संरचनाहरू छन्, ती सबै संरचनामध्ये एउटा संरचनाको घरपट्टि प्रचण्ड, अर्को संरचनाको ठेकेदार मधेसवादी दलको सांसद, मलाई लाग्छ उहाँ अहिले निलम्बनमा हुनुहुन्छ होला। यसबाट के बुझिन्छ भने उहाँहरूले राजनीतिक व्यवस्थाको नाममा, लोकतन्त्रको नाममा राज्यका संयन्त्रहरू, प्रणालीहरू आफ्नो हातमा लिइसक्नु भएको छ र आफ्नो फाइदाको लागि ती सबै चिजहरूलाई प्रयोग गर्न थालिसक्नु भएको छ। हामीहरू रमिते भएर बसिरहेका छौँ। अब हामीले आवाज दिनुपर्छ। ती आवाजहरू मध्येको एउटा आवाज हो मेरो। मलाई नै राजदूत हुन नपाएको कुण्ठा भनिदिए। मलाई थाहा छैन बजारमा राजदूत कसरी भइन्छ, प्रश्न पारेनन् रघु पन्तले कसरी सांसद भइन्छ। अब के भन्न बाँकी छ? कमान सिंह लामाको 2.5 करोडको जुन सेयरको कुरा थियो त्यो के को पैसा थियो? यहाँ ऋषि कटलजी हुनुहुन्छ, जीवनभर कम्युनिस्ट आन्दोलन बिताउनु भयो, उहाँलाई थाहा होला 2.5 करोड पैसा कति हुन्छ भनेर।
मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ। आज मसँग 10 लाख छैन। अनि कमान सिंह लामाले चाहिँ 2.5 करोडको ठेक्का सेयर कसरी सुसन कर्मचारीलाई दिन सके त? त्यसकारण मेरो पीएचडी को निष्कर्ष के थियो भने उहाँहरू एकरती कम्युनिस्ट होइन, उहाँहरू वाममार्गी बौद्धिक मात्रै हो जो पद र प्रतिष्ठाको लागि यो धन्दा गर्नुहुन्छ। मेरो निष्कर्ष यो थियो। त्यसपछि उहाँहरूले नै मलाई आउट गरिदिनु भयो। फेरि उहाँहरू भन्नाले आन्दोलनै फेरि व्यक्ति होइन। तर हामीले भन्न बाँकी राखेको छैन, अध्यापनको अनुसन्धानको र अन्य हाउभावबाट पनि यहाँ फटाइ भएको छ। यहाँ राजनीतिलाई पेसा बनाइएको छ र पेसा मार्फत कमाउने यस चिजलाई नेपालमा राजनीति भनिएको छ, जो होइन। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया नै हो र हाम्रो समाज बदलिएको छैन। अहिले पनि छुवाछुत छ, अहिले पनि जातपात छ, अहिले पनि दिदीबहिनीहरू हेपिएका छन्, उनीहरूलाई बोक्सीसम्म भनिएको छ। अरू विकृति विसङ्गतिहरू पनि छन्। बरु राजाहरूले उल्लेखनीय मात्रामा पूर्व पश्चिम राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, कागज कारखानाहरू खोले, जुत्ता कारखानाहरू खोले, सिमेन्ट कारखानाहरू खोले। अब मैले यो भने होइन, प्रतिगामी भनेको यही हो भनिदिन्छन् तल। त्यसो भने को चाहिँ क्रान्तिकारी हो त? उद्योग खोल्ने चाहिँ प्रतिगामी। आज पूर्व पश्चिम राजमार्ग नभएको भए मेचीको नेपाली र महाकालीको नेपालीको बिचमा सम्पर्कको सेतु नै बन्दैन थियो। मलाई राम्रोसँग थाहा छ। 2045 सालमा म डोटीमा चिफ थिएँ। नेपालगञ्जबाट इन्डियातिर छिरेँ। रातभरि नाइट ट्रेन हिँडिसकेपछि म गौरी फन्टा पुगेँ। गौरी फन्टाबाट धनगढी उक्लेर म जहाज चढेर माथि डोटी गएँ। यो 45 सालको कथा म भन्दैछु। 45 सालसम्म हाम्रो पूर्व पश्चिम लिङ्क नेपालगञ्जसम्म मात्रै थियो। 45 सालसम्मको कुरा। त्यहाँभन्दा उता हाम्रो लिङ्कै थिएन, त्यति टाढा थियौँ हामी। बाटोघाटो बनेका थिएनन्, अविकास थियो भन्ने कुरा अर्कै हो। तर हाम्रो परनिर्भरता त्यस्तो थियो। मैले इङ्गित गर्न खोजेको कुरा चाहिँ हामीले हरेक कुरामा अहिले तपाईँले अहिले फेरि त्यो प्रतिगामी भन्छन्। अब अन्तिमतिर आउँछु म। अब ऋषिजी आउनुभयो, उहाँले लिनुहुन्छ मञ्च। उहाँको लागि पनि अलिकति लम्ब्याएको मैले। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2007 सालको दशकमा नेपालको भारतसँगको व्यापारिक डिपेन्डेन्स 95% थियो 2007 मा। 2012 मा यो बढेर 98% पुग्यो। 2046 सालमा पञ्चायतले यसलाई घटाएर 30 मा ल्यायो। 2077 सालमा फेरि अहिले त्यो 85 पुगेको छ। लोकतन्त्रको सुदृढीकरण र सुनिश्चयको लागि आर्थिक सबलीकरण अनिवार्य हुन्छ। किनभने लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन। सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। उद्योगहरू खोले भने मात्रै भाइ छोराले अवसर पाउँछन्, रोजगारी पाउँछन्। दिदीबहिनीहरूले विदेशी बजारमा बेचिनु पर्दैन। अहिले पनि बजारमा कमसेकम 250 दिदीबहिनीहरू अनिश्चित गर्व लिएर पेट देखाएर हिँडिरहेछन् उनीहरू बजारमा। नेपालीहरूलाई लज्जाबोध हुनुपर्ने, आफ्ना दिदीबहिनीहरूलाई बजारमा पठाएर जुगामा ताउ लगाउने र म मन्त्री भएँ भन्नलाई लज्जाबोध हुनुपर्ने उनीहरूलाई, तर गौरवबोध भएको छ उनीहरूलाई। अब युवा वर्ग बोल्दैन। रिटायर प्रोफेसर भए पनि मैले कम्मर गर्नु परेन? त्यही पनि सुरेन्द्र केसी कम्मर मच्काउँछ भन्छन् फेरि लुवाङ्गेहरू बजारमा। यो के भइरहेछ देशमा? ऊ लाचार छ, ऊ बोल्दैन, म कसिनु परेन? पटुका बाँधेको छैन, कम्मर त मस्काउनु परेको नि, के गर्छ? यो हो मैले कडी कडाउ गर्नुको पछाडि यो राज छ। यो राजदूत हुने खेल होइन। यसरी राजदूत भइँदैन। राजदूत हुने हो भने त खड्गौलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जाबो राजदूत को भएन नेपालमा? राजदूत को भएन? मन्त्री ल भन्नु त। मणि थापा मन्त्री भइसके। होइन कसरी खानु कुट्दैन मान्छेले मलाई। अब मर्ची मन्ची होइन भन्थ्यो, हो रहेछ त भनिहाल्छन् नि। त्यति त म पनि बुझ्छु नि बाबा। दिए पनि खानु भएन नि मैले। अब त
अब ऋषिजी नै प्रधानमन्त्री हुनुभयो भने त भन्न सक्दिनँ, नत्र त कसरी भइएला र। त्यसो भएको हुनाले पद्धतिको लागि, युवाहरूको लागि, समाजको लागि हामीले यो आवाज दिन खोजेको। जिन्दगीभरि जागिरमा समय व्यतीत गरियो, अब रिटायर भइयो, अब कमसेकम 5 वर्ष देश जनतालाई दिउँ न। त्यसपछिको पिँढीले हामीलाई पनि सम्झिन्छ कि नेपाली बैगुनी भन्ने कसलाई थाहा छैन। कटेलजीलाई त अझ बढी थाहा छ, पुष्पलाललाई नै गद्दार भन्थे यिनीहरू। कम्युनिस्ट पार्टीका जन्मदाता उनी थिए। आमा जस्तै भए पनि जन्माउने छोराले बोक्सी हुन् भनेर आमालाई दुध काट्छ भने त्यो कस्तो हरामी छोरो होला त। तर नेपालका कम्युनिस्टले त्यो पनि बाँकी राखेन। जुन पुष्पलालले कम्युनिस्ट पार्टीको जन्म गराए तिनैलाई गद्दार भनेर ठुल्ठुला किताबहरू लेखे। लाज लाग्नु पर्यो नि, कत्रो अपराध हामीबाट भयो भनेर। हाम्रा पालामा पुष्पलाललाई गाली नगरी, बिपीलाई गाली नगरी कुनै सभा सम्मेलनहरू सकिँदैन थियो। अहिले पनि मलाई सम्झना छ, कीर्तिपुरको ठुटे नेता थिएँ म त्यो बेला। बिपी कोइरालाको द टेलिग्राफमा एउटा अन्तर्वार्ता निस्क्यो, त्यो लाइन मलाई अहिले पनि कण्ठ छ। नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भन्ने त्यो लाइन थियो, अहिले पनि मलाई कण्ठ छ। नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भनेको अन्तर्राष्ट्रवादीहरूले हामीलाई के भन्दै देख्यौ, बिपीले के भन्यो, यो नेपाल इज नट एट ए नेसन भनेको नेपालको होइन भारतको अङ्ग हो भनेको यो भारतको दलाल हो भन्दै मलाई पनि हो जस्तो लाग्यो। म कड्किएँ। अहिले फर्केर हेर्दाखेरि त साह्रै ठुलो गल्ती भएको रहेछ। त्यो त के रहेछ भने नेपाल राज्यको रूपमा, नेसनको रूपमा अगाडि बढिसकेको छैन, खालि एउटा प्रशासनिक इकाइको रूपमा त छ, तर यो एउटा विकसित राष्ट्रको बाटोतर्फ अग्रसर भएको छैन पो भनेको रहेछ बिपी कोइरालाले त। त्यो बुझ्नलाई मैले पहिला पार्टी छोड्नु पर्यो, झन्डै विचार छोड्नु पर्यो, अनि मात्रै मुक्त भयो मेरो दिमाग। स्वतन्त्र दिमागबाट हेर्दाखेरि त चिज अर्कै देखियो। नेताहरूले हामीलाई दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा मैले त्यस दिन थाहा पाएँ। परिणाम आज म यो ठाउँमा छु। होइन भने म पनि एउटा झोले हुन्थेँ, राजदूत हुन्थेँ, मस्ती गरेर कालो गाडी चढेर भाइहरूलाई के छ केटा भन्दै हप्काउँदै हिँड्थेँ। ती युवाहरूले तर मलाई थुक्ने थिए, हेर त आयो दलाल भनेर। त्यसबाट उन्मुक्ति लिनको लागि पो म यो बाटोमा छु त। राजदूत हुनको लागि त मलाई थाहा छ कसरी राजदूत भइन्छ भन्ने कुरा। यो कुरा थियो। त्यसकारण मेरो अन्तिम निष्कर्ष के होला जस्तो मलाई लाग्छ भने यो समीकरणको खेल फेरि दोहोरिन्छ। अब नेकपाभित्र यो जुन एमाले नेकपा छ त्यहाँ अल्पमत र बहुमतको खेल बढ्छ। माओवादीले एमालेको समर्थन फिर्ता लिन्छ, समीकरणका खेलहरू फेरि अगाडि आउँछन् र नेपालीहरू फेरि जुट्छन्, फेरि भिड्छन् र हाम्रो सबै समय साधन स्रोत त्यसैमा खर्च हुन्छ। करिब करिब हामी बर्बादीको निकटतिर अब पुग्दैछौँ। सक्छौँ भने हामी यसलाई रोकौँ। यो समीकरणको खेल नखेल, राजनीतिको यो व्यवसायीकरण रोक, हामीलाई झन्झट नदेऊ। तिमीहरूले धेरै गर्यौ, योभन्दा बढी नगर। हामी सक्छौँ भने यो आवाज दिउँ। मलाई दिन यो पनि हामीबाट होला जस्तो मलाई लाग्दैन। एउटा मबाट यो सम्भव छैन। अब मेरो ढाडमा पटुकाबाट ढालिसकेँ, मेरो ढाड अब कुप्री परिसक्यो। अब यी भित्रबाट पनि भनेर दिनको 5 वटाले कुट्छन्। नेताको थप्पड, यी 5 वटाको थप्पड, समाजको थप्पड, परिवारलाई केही दिन सकिन त्यहाँको किचकिच, कति थाम्न सक्छ एउटा मान्छेले? सम्भव छैन। तर म एउटा सन्देश के दिन चाहन्छु भने गल्ती बढेको बढै छ हामीबाट। हाम्रा नेताहरूले हामीलाई दुरुपयोग गरेकै छन्। यिनीहरूले यो राजनीति गरेको होइन, यो व्यवसाय हो। यो नेतृत्वबाट नेपाली समाजले कुनै पनि राहत अर्को 100 वर्ष पनि सम्भव छैन। त्यसकारण एउटा इमरान खानको अनिवार्यता आजको विषय हो। यो गर्न सक्यौँ हामीले देशलाई धान्यौँ, यो गर्न सकेनौँ हामी सक्यौँ। मैले देखेको र जानेको नेपाल यति मात्रै हो। अलिकति स्पष्ट पारिदिनु। हजुर, सुरुमै भन्नुभयो कि सङ्कटकाल कि मध्यावधि भन्नुभयो होइन? हजुर, अहिले पछिल्लो यो 1-2 दिनभित्रमा के विश्लेषण र चर्चा मान्छेले अनुमान गर्न थालेका छन् भने अब भारतको इन्ट्रेस्टमा सरकार बन्दैछ, नेपाली कङ्ग्रेस, माओवादी र जसपा बिचमा अर्को सरकार बनेर त्यसको नेतृत्व चाहिँ बाबुराम भट्टराईले गर्ने भन्ने अनुमान र प्रक्षेपणहरू भइरहेको छ। यस्तो हुने सम्भावना देखिन्छ कि देखिँदैन?
अब जबरजस्ती भयो भने त खिलराजै जहाँ प्रधानमन्त्री भए त्यहाँ बाबुराम कति ठुलो कुरा भयो र। तर कुनै पनि दृष्टिकोणले म बाबुरामको सम्भावना देख्दिनँ, किनभने जसपाबाट हुँदाखेरि पनि पालो महन्त ठाकुरको, त्यसपछि उपेन्द्र यादवको, त्यसपछि अशोक राईको, अनि मात्रै बाबुरामको पालो हुन्छ। यो वरियताबाट हेर्दा मात्रै पनि। तर वैधताबाट हेर्दाखेरि चाहिँ बाबुराम काङ्ग्रेसको मत लिएर आएको हुनुहुन्छ र उहाँ माओवादी हुँदै मधेसवादीमा पुग्नु भएको छ। उहाँलाई कुनै वैधानिक अधिकार बन्ला जस्तो मलाई लाग्दैन। जबरजस्ती गर्न थाल्यो भने त अब खिलराजै भइसक्यो भने अब बाबुराम त बाबुराम हुन्, पूर्व प्रधानमन्त्री पनि हुन्। तर यदि एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत हेर्ने हो भने अब त्यसरी प्रधानमन्त्री भयो, जो भारतको पनि तपाईँले नाम लिनुभयो, झन् त्यससँग पनि नजिक राखेर हेर्ने हो भनेदेखि त प्रधानमन्त्रीको पालो महन्त ठाकुरको हो र त्यो सहज बाटो पनि हो र सहज व्यक्तित्व पनि हो। होइन, अब मैले देख्दाखेरि त अब प्रधानमन्त्रीको खेल हामीले खेल्नुहुन्न। अर्ली इलेक्सनमा जानुपर्छ, मध्यावधि मार्फत नयाँ फ्रेस म्यान्डेट हामीले ल्याउनु। जबरजस्ती गर्ने हो भने त खिलराजलाई बनाइदिए पनि हुन्छ। खिलराज नै बनाउने हो भने त भाइ मलाई बनाइदियो, मैले भनिरहेको छु। चुनावी सरकारको प्रधानमन्त्री सुरेन्द्र केसी निष्पक्ष र निर्भय चुनाव म गराइदिन्छु, नत्र फेरि कसैले मान्दैन त्यो। त्यसकारण चुनावै गर्ने के अरे कुनै वैकल्पिक सरकार बनाउने हो भने एप्रोप्रिएट क्यान्डिडेट अबको चाहिँ म हो। यिनीहरूबाट त केही हुन देखिसक्यौँ नि हामीले, हुँदैन अरूबाट हामीले देखिसक्यौँ नि। किनभने 5 वर्षलाई हामीले स्थायित्वको लागि मतदान गरेको, त्यसलाई विचलन गर्ने उहाँहरूसँग कुनै पनि अधिकार छैन। त्यसलाई विचलन गर्ने भने सबभन्दा पहिला उहाँहरूले कि त्यो पदबाट राजीनामा दिनुपर्छ कि हामीसँग क्षमा माग्नुपर्छ। जनता हो, हामीले जे भनेर यो मागेका थियौँ हामीबाट भएन, क्षमा प्रार्थी छौँ। ठिक छ, हामी माफी दिने सोचौँला, दिउँला नदिउँला सोचौँला। तर उहाँहरूले पहिला भन्नुपर्ने चाहिँ त्यो थियो। तर उहाँहरूले चाहिँ यो पदको लागि होइन, यो पद्धतिको लागि हो, के को लागि हो भन्नुभयो। यो 1 वर्ष त उहाँहरूले खास गरी नेकपाले एक दिन पनि योभन्दा प्रतिको कुरा गरेको छैन। हामी कोभिडमा छौँ, अहिले दैव संयोगले पो हामीलाई कोभिडले त्यति गाँजेन। अहिले स्पेनको, इटालीको, अमेरिकाको जस्तो कुरा हुन्थ्यो भने त कमसेकम 2 लाख नेपालीहरू अहिले दिवंगत भइसक्थे। तर भाग्यले साथ दियो हामीलाई। हाम्रो खानपान अरू कुराले हो कि के हो त्यो अब साइन्टिस्टले भन्ने कुरा हुन्छ, डक्टरहरूले भन्ने कुरा हुन्छ। हामीलाई त्यत्रो आक्रान्त त्यसले नबनाएको हुनाले हामी यहाँ छौँ। होइन भने त हामी त सकिन्थ्यौँ। हामी सकिने, उहाँहरू पदको लागि रात दिन लड्ने भिड्ने, अनि यो पदको लागि होइन भनेर हामीलाई नै हकार पकार गर्ने भने यो कुरा हामीलाई मन्जुर हुँदैन। यो एमाले भित्र माधव नेपाल पक्षको भूमिका चाहिँ के हुन्छ? होइन, मैले भनिहालेँ। अब उहाँहरू त्यहाँ जानुहुन्छ, उहाँ त्यहाँ गएर चाहिँ फेरि बखडा गर्नुहुन्छ अल्पमत बहुमतको। किनभने यहीँबाट पेरिसबाटै प्याकेज लिएर जाँदै हुनुहुन्छ उहाँहरू। किनभने उहाँहरूको मन त्यहाँ पनि मन्डी छ विभिन्न कारणले। किनभने उहाँहरू जे बोल्नुभयो हिजो, जे भन्नुभयो, जसरी उतापट्टि गला मिलाउनु भयो, सबै लक्ष्मण रेखाहरू त उल्लङ्घन गर्नुभएको छ उहाँहरूले। जानेर नजानेर, बाध्यताले अथवा नचाहेर त्यसमा डिबेट गर्नुलाई समयले साथ दिँदैन। तर उहाँहरूले अब त्यहाँ गएर त्यो पार्टीप्रति निष्ठा गराउने दिने सम्भावना अब भन्नै थाले। खोल रामकुमारीको सदस्यता खारिज गर, अर्कोको यो गर, त्यो गर। अब त्यो त खिचखिच भइरहन्छ त्यहाँ। जति खिचखिच हुन्छ उति त्यो त मुटु रोप्छ त्यसले, त्यो व्यङ्ग्य जस्तो लाग्छ। अब भीमरावले जहाँ जे बोल्नु भएको छ हिजो त्यहाँ, अब प्रधानमन्त्रीले पब्लिकली भन्नुभएको छ अब म तिम्रो पार्टी के हो भनेर सोध्छु भनेर। अब त्यही पार्टीको वरियतामा 5औं 6औं नम्बरमा गएर भीमरावले कसरी जीवन चलाउने? सजिलो त छैन। पोल्छ त्यसले, घोच्छ पनि। जति पोल्छ त्यति नै उफ्रिनुपर्छ। जति उफ्रियो पेरिस डाँडा त्यत्तिकै नजिक हुँदै जान्छ। त्यसले ठुलो उथल फुथल अन्तत्वगत्वा ल्याएरै छोड्छ। किनभने यो एकता नै कृत्रिम थियो, यो स्वार्थ आधारित चाहिँ यो हुँदैन। भए पनि यसले कुनै परिणाम दिँदैन। दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भनेर म भन्थेँ। लालबुझकडहरू महिला कुटुम्ला जस्तो गर्थेँ। हेर त यो के पद राजदूत हुन नपाएको झ्वाक भन्थे। ए बाबा, अलिकति त न्याय मैले पनि पाउनु पर्यो नि। कुनै एउटा मूल प्रवाह भनेको रेडियो टिभीले तपाईँ यसो भन्नुहुन्थ्यो, यसको के तर्क थियो भनेर आजसम्म पनि सोधेको छैन। कति बायस छ त हाम्रो मिडिया। बिचरा यो युट्युबको सिस्टम भएको हुनाले धन्न अब यो पनि अब जान्छ नि त, भाइरल होस् जेसके होस् जान्छ, जान त यो नभएदेखि त हाम्रा विचार कमसेकम भनौँ 30 वर्ष भयो म यसरी उभिएको एक्लै। 30 वर्ष मेरा विचारहरू कुण्ठित गरिए। भौतिक रूपले मान्छेको हत्या लिनु मात्रै हत्या हुँदैन।
बौद्धिक रूपले मान्छेका विचार बजारमा आउन नदिनु पनि हत्या हुन्छ। यो बौद्धिक हत्या हो भनी आएको छु मैले। बौद्धिक हत्याको शिकार म भएँ यो देशमा। यो गलत थियो भन्ने मेरो मान्यता थियो। तर तपाईँले भन्नुभएको ठिक रहेछ, अहिले पनि कसैले भनेको छैन, अहिले पनि। त्यसकारण हाम्रो समाज अभिव्यक्ति हो कि भन्ने मलाई लाग्छ। डाक्टर साहब, त्यो अब अहिले जुन प्रधानमन्त्री चाल्नु भएको योभन्दा अगाडिको कदम थियो, यसलाई सही मान्नुहुन्छ तपाईँले? त्यसको अहिले चुनावमा जाने कुरा गर्नु होइन, म त्यसलाई सही मान्दिनँ, तर त्यो परिणाम हो भन्छु। यिनीहरूले के भने यो सम्पूर्ण गर्ने केपी ओली हो भने, मैले व्याख्या गर्दै के भने केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हो। अब यहाँ ऋषिजी हुनुहुन्छ, द्वन्द्ववादले के भन्छ? द्वन्द्ववादले घटनामा कारणलाई प्रमुख मान्छ कि परिणामलाई प्रमुख मान्छ? जस्तो एउटा प्रश्न भाइले सोध्नुभयो अनि मैले यो उत्तर दिएँ। भाइले यो प्रश्न नगरेको भए त म तर्फबाट यो उत्तर आउने नै थिएन, मान्छेले परिकल्पनै गर्न सक्ने थिएनन्। त्यसपछि सुरेन्द्र केसीले के भन्ने थियो होला, के भन्ने थियो नि। त्यसकारण मेरो विचारमा तपाईँले प्रश्न सोध्नु मेरो उत्तरको कारण हो। केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हुन्। अब ऋषिजीले व्याख्या गर्नुहुन्छ घटनामा कारण महत्त्वको हुन्छ कि परिणामको महत्त्व हुन्छ? दर्शनले के भन्छ? छोड्दै म बसेँ। धन्यवाद। राजनीतिक कार्य व्यापार छ न्यायालयभित्र समेतमा प्रवेश गरेको, यसको अर्थ के हो र यस्तो हुन्छ किन? यो विषयमा नै हुनुपर्छ सायद। शिवशक्ति आचार्यज्यूले विषय प्रवेश गराउनु भएको। मलाई के लाग्छ भने मुलुकमा अहिले डिक्याटोक्रेसी चलिरहेको छ। मुलुकमा अहिले जुरिस्टोक्रेसी चलिरहेको छ। राजनीति शास्त्रमा हामीले क्रिटोक्रेसी भनेर पनि अध्ययन गर्छौँ। त्यो क्रिटोक्रेसी भनेको वा हामीले क्रिटार्की पनि भन्छौँ, मोनार्की जस्तो क्रिटार्की। यो क्रिटार्की भनेको, डिक्याटोक्रेसी भनेको, जुरिस्टोक्रेसी भनेको न्यायाधीशहरूको शासन हो। जुरिस्टहरूको शासन जुरिस्टोक्रेसी। यो कति बेला डिक्याटोक्रेसी सुरु हुन्छ, जुरिस्टोक्रेसी कति बेला सुरु हुन्छ भने जब राजनीति संयमित, नैतिक, आत्मनियन्त्रित बन्दैन, त्यति बेला अदालती सक्रियतामा राजनीति अगाडि बढ्छ। नेपालमा यो उभयलिङ्गी संसदीय व्यवस्थामा न्यायाधीशहरूले राजनीति गर्न थाल्ने, डिक्याटोक्रेसीको एउटा दीर्घ खिल, लामो खिल, जब राजनीति अघि बढ्न गाह्रो हुन्छ तर पनि लरेङ तरेङ पाइला अगाडि चाल्नुपर्छ, त्यो बेलामा त्यो डिक्याटोक्रेसीको एउटा दीर्घ खिल बल्झिरहन्छ, बिजिरहन्छ पैतालामा। त्यो दीर्घकालिक खिलराज रेग्मीबाट सुरु भएको थियो। उनी नेपाली राजनीतिको एउटा दीर्घ खिल हुन्, तर पनि त्यसको दोष भागिता चाहिँ फेरि न्यायाधीश र न्यायालयमा पहिलो चरणमा जाँदैन। त्यसको दोष भागिता राजनीतिमै रहन्छ। राजनीति निकम्मा बनेपछि, नालायकहरूले सञ्चालन गरेपछि, त्यसपछि अनि न्यायाधीशहरूले विभिन्न आदेश, निर्देश, फैसलाहरूबाट राजनीति सुरु गर्छन्। मैले भनिरहनु पर्दैन कि बालुवाटारको सरकारी जमिन व्यक्तिको नाममा र न्यायाधीशको नाममा समेत गइसकेको सन्दर्भ यो अहिलेको फैसलासँग जोडिन्छ कि जोडिँदैन मैले भनिरहनु पर्दैन। तपाईले अनुहार हेर्न सक्नुहुन्छ, तपाईले घटना विवरण हेर्न सक्नुहुन्छ, तपाईँ हामीसँग प्रमाण छन्। ल ठिकै छ, फिर्ता भयो रे।
चोरीको सामान पक्राउ परिसकेपछि फिर्ता गर्नुको अर्थ हुन्छ सजायबाट मुक्ति दिन्छन् न्यायाधीशहरूले, दिँदैनन्। चोरीको सामान पक्राउ परिसकेपछि सामान फिर्ता गर्छु नि त भनेर सामान फिर्ता दिएर म आएको छु भन्दा न्यायाधीशहरूले सजायबाट मुक्ति दिन्छन् र दिँदैन। अहिले त्यहाँसम्म पनि नजाउँ कि हामीले अहिले यो सन्दर्भमा जुन चिन्ता व्यक्त गरिरहेका छौँ, यो चिन्ता भनेको राजनीति रहेन। राजनीति आफू संयमित, नियन्त्रित र अनुशासित भएन। राजनीतिज्ञहरू होइनन् यिनीहरू राजनीतिजीवीहरू हुन्। राजनीतिजीवी र राजनीतिज्ञसँग धेरै ठुलो फरक अर्थ छ। राजनीतिज्ञ भनेको डाक्टर सुरेन्द्र केसीज्यूहरू हो, राजनीतिको मर्मज्ञहरू हो। राजनीतिका वाद विचार सिद्धान्त दर्शनको गवेषणा गर्ने, अध्ययन अनुसन्धान गर्ने र पढाउने सबै राजनीतिज्ञहरू राजनीतिकर्मी हुँदैनन्। अझ राजनीतिजीवीहरू त राजनीतिकर्मी पनि हुन सक्दैनन्, राजनीतिबाट पेट पाल्नेहरू। त्यसैले यो जुन हामी स्थितिमा छौँ यसले देखाएको के छ भने टाउकेहरू, ठालुहरू, भुँडेहरू शक्तिमा भएकाहरूले चाहिँ अरू त लुट्ने पार्टीको नामै पनि पुरै डकैती डाल्ने हुँदैको एउटा पार्टीको नाम सूचीमा अभिलेखीकृत छ, अर्को चाहिँ शक्तिशाली टाउके आउँछ, त्यही पार्टीको नाम राखेर अगाडि बढ्छ। जे हुन्छ हुँदै जान्छ। गर्नुस् न भनेपछि संवैधानिक आयोग अरे, संवैधानिक अङ्गको प्रमुख अरे, राष्ट्रिय झण्डा हल्लाएर हिँड्ने रे, नेपाली सेनाले सुरक्षा दिने रे। त्यस्तो नालायक छ कि एउटा राजनीतिजीवीले जे भन्यो त्यही सूचीमा अर्को नाम सूचीकरण भएको देखि नयाँलाई पुरानै पार्टीको नाम दिएर पठाइदिएको रहेछ। हामीले त त्यति बेलै भनेका थियौँ, यो विषयमा छलफल हामीले धेरै गरेका थियौँ कि एउटा संवैधानिक अङ्गले देखि कानुन विपरीत शक्तिको भरमा कसैलाई पार्टीको नाम डकैती गर्न अनुमति दियो, आफै मतियार बन्यो। यो सम्बन्धमा अदालतले गरेको फैसला पूर्ण रूपेण साँच्चै सही छ। तर फैसलाको सबैभन्दा अन्तिम प्रकरणको सबैभन्दा अन्तिम 6औं हरफबाट सुरु हुन्छ राजनीति, त्यहाँबाट सुरु हुन्छ। यसपूर्व पूर्ण संवैधानिक इजलासले पार्टी हो भनेर गरेको जुन अर्थग्रहण छ त्यसलाई अहिलेको संयुक्त इजलासले ग्रहण गर्न सकेन होला। पार्टीको संसदीय दल एउटै बनेको थियो, त्यसै मार्फत राष्ट्रिय सभामा मतदान पनि भएको थियो। राष्ट्रिय सभाको कुनै पनि सदस्य पद रिक्त हुँदा पहिला जुन प्रक्रिया र पद्धतिबाट भएको हो त्यही प्रक्रिया र पद्धतिबाट अब रिक्त भएको पदलाई पूर्ति गर्नुपर्ने व्यवस्था छ। यसपछि कसरी गरिन्छ? कसले चाहिँ पूर्व एमाले वा पूर्व माओवादीहरूले भोट हालेर राष्ट्रिय सभामा नेकपाका लागि पुर्याएका थिए। नेकाप भन्ने बानी छ। अदालतमा नेपाल कानुन पत्रिका भनिन्छ नजिर सङ्ग्रहलाई। जति बेला पनि कतिपय विद्वान मित्रहरू अदालतमै नेकाप भन्ने ठाउँमा नेकपा भनिरहनु भएको सुनिन्छ। मलाई चाहिँ यहाँ आउँदाखेरि नेकपा भन्नुपर्ने ठाउँमा नेकाप भन्न आउँदो रहेछ। कानुन नजिर सङ्ग्रहका साइटेसन गर्दा भनिन्छ। सरी, हामीले अहिलेको यो सन्दर्भमा एउटा यो स्पष्ट भएको छ कि कम्तीमा सर्वोच्च अदालतले अध्यावधिक सूचीकृत पार्टीको नाम रहँदाकै अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको दफा 6 को उपदफा 1 को खण्ड 9 को विपरीत हुने गरी यसरी फेरि त्यही नामहरूको लागि दिनु हुने रहेनछ। अब अरूहरूका लागि पनि भविष्यमा शिक्षाप्रद दृष्टिले हामी आशारत रहौँ कि यस्तो नहोला।
सन्दर्भ अर्को। यी दलहरू जो छन् राजनैतिक अर्थमा चाहिँ बिहेभियरले हेर्ने हो भने नेकपा भनेको र राप्रपा भनेको एउटै त हो नि नेपालमा। त्यही भएर न नेकपा केपी ओलीले राप्रपाको राजेन्द्र लिङ्गदेनलाई भोट हालेन भने कारवाही गर्छौँ भनेर निर्देशन दिएको हो नि त। राजेन्द्र महतोको पार्टी र नेकपा एउटै त हो नि, त्यही भएर न उहाँलाई निर्देशन दिएर भोट हालेको हो। प्रचण्ड र शेरबहादुर एउटै पार्टीका न हुन्। रुखमा भोट हालेको र अनि देउबाले पनि हँसे हथौडामा भोट हालेको होइन र। विवेकशील साझाले राष्ट्रिय सभामा राधेश्याम दाइलाई भोट हालेकै हो नि त, नेपाली कङ्ग्रेसलाई। यो सबैले चाहिँ पालो पालो खाने मिलाउने पार्टीको नाम एउटै राखौँ भनेर राखे राम्रो हुन्छ। यी सबै एउटै हुन्, बेग्ला बेग्लै नामको एउटै पार्टी हो, यसमा कुनै अन्तरै छैन। यो फुट्ने जुट्ने अझ त्यसमा पनि कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त अघि मैले भनेको उभयलिङ्गी, त्यो उभयलिङ्गी चाहिँ यस्तो हुन्छ जसलाई यौन सम्पर्क गर्न पनि अर्को विपरीत लिङ्गी चाहिँदैन, आफैसँग संसर्ग र तपाईँको समागमित भएर आफैबाट अर्को जन्मिन्छ, त्यही टुक्रिन्छ र टुक्रिएको पनि अर्को जीवको रूपमा स्थापित हुन्छ। उभयलिङ्गी जीव शास्त्रमा एउटा शब्द छ, यसको प्रकृति त्यस्तो हुन्छ। यिनीहरू कहिले टुक्रिन्छन्, गणेउला बिचमा काटिदियो भने दुईवटा गणेउला बन्छ, दुईवटा जीवितै हुन्छ। फेरि यस्ता गणेउलाहरू टुक्रिए पनि जीवित, जोडिए पनि जीवित, आफैबाट आफै अर्को जन्मिन्छ, अर्को विपरीत लिङ्गी पनि चाहिँदैन। यस्तो यो संसदीय उभयलिङ्गी जोड घटाउ यसको कुनै पनि अर्थ छैन। म चाहिँ पत्रकारितामै रहँदा पनि मैले त्यस्तो विश्लेषण विचार समाचार विश्लेषण कहिले लेखिनँ, गरिनँ पनि, बरु छोडिदिएँ, अहिले पनि गर्दिनँ। एउटा मान्छेको मलमूत्र बिष्टा खानका लागि कतिवटा कुकुर झुम्मिएका छन् भन्ने म हिसाब किताब गर्दिनँ। एउटा हड्डीका लागि कति कुकुर झुम्मिएका छन् भनेर म जोड घटाउ गरेर बस्दिनँ। यो आए पनि त्यो आए पनि जो आए पनि एउटै हो। फेरि पनि यही संसदीय व्यवस्थामा त्यही मलमूत्रका लागि झुम्मिने कुकुरहरूको सङ्ख्या मात्रै बढ्ने हो। अब यो आउला प्रधानमन्त्री, त्यो आउला प्रधानमन्त्री, जो आए पनि उही त हो नि, होइन र? व्यवस्था यही रहन्छ। फेरि पनि संसद भङ्ग गर्नकै लागि हो। हामी पत्रकारहरूले एउटा उदाहरण दिन्थ्यौँ कि अहिले केपी ओली बाटोमा जाँदै गर्दा गाडीबाट डङ्रङ्ग लड्यो भने तपाईँ पहिला फोटो खिच्नुहुन्छ कि उनलाई जोगाउन थाल्नुहुन्छ? मानवीय हिसाबले जोगाउनु पर्ने हो। पत्रकारले त पहिला फोटो खिच्छ, उसको धर्म थियो नि त पहिला। कसैले जोगाउँछ मानवीय रूपले भने पनि त्यो जोगाउनु चाहिँ किन भन्दा पत्रकारले अन्तिममा मरेको फोटो खिच्नेलाई हो, होइन र? संसद जोगाउनु किन, भत्काउनु किन, यो सबै कुराको जोगाएर लिएर यहाँसम्म आए पनि फेरि पनि हामी त्यही स्थितिमा पुग्दैछौँ। जबसम्म यो संसदीय व्यवस्था रहिरहन्छ, जबसम्म सांसदको बहुसिटबाट सरकार बन्छ र जनताको बहुमतबाट बन्दैन, तबसम्म यस्तो भइरहन्छ। हाम्रा लागि केही मनोरञ्जनका समाचारहरू भइरहन्छन्। जनताले मेरो र तेरो नेताले जित्ने र हार्ने भयो भनेर केही समय ताली थपडी बजाइरहन्छन्। उनीहरू लड्डु खाइरहन्छन्, जनताले लोप्पा खाइरहन्छन्। यो यस्तो भइरहन्छ। अब हामी यो अहिलेको फैसलाको अर्को तात्पर्यतर्फ फर्कियौँ भने सर्वोच्च अदालतले जे लाग्यो त्यो लाग्यो मात्रै हुँदो रहेछ कि उसलाई लागेपछि लाग्यो। देखि 22 वर्षको सन्तानलाई यो त नाबालकै रहेछ, चित्तमा त्यस्तो लागेकोले ज्यानमारालाई पनि छुट दिँदाखेरि प्रधान न्यायाधीशले पनि हुँदो रहेछ। जबकि चित्तमा लाग्ने कुरा त्यो मुद्दामा र जुन सन्दर्भ त्यहाँ उल्लेख गरेर फैसलामा भनेको छ त्यो चित्तमा लाग्दाखेरि प्रयोग गरिने अवस्था होइन, थिएन, छैन। जेलभित्र भएको मान्छेलाई त भगाइदिनु भयो त उहाँले, हुँदो रहेछ।
कानुन बाहेक सबैले नुनको सोझो गर्नु पर्दो रहेछ। कानुनले चाहिँ नुनको सोझो गर्नु पर्दो रहेछ। जहाँ जहाँबाट नुन आएको छ योभन्दा धेरै नबोलौँ होला यसमा। सँगसँगै केही समय अगाडि सिन्धुपाल्चोकको एउटा मुद्दा थियो। त्यहाँ ज्ञानबहादुर माझी भन्ने एकजना लगभग 57 वर्षीय ज्ञानबहादुर माझीको हत्या भएको समाचार आयो। 3 जना व्यक्तिहरू हत्या गरेको समाचार आयो। स्थानीय पत्रपत्रिकामा, युट्युबहरूमा आयो। त्यो समाचार आउने बित्तिकै प्रहरीले पक्राउ गर्यो। एउटै घरका 3 जना मान्छेलाई पक्राउ गरेर लगेर मजाले औषधि गर्यो। अनि हामीले मारेकै हो भनेर भने। ती 3 जनाले कसरी मार्यो भन्दाखेरि मार्यौँ पहिला कुटपिट गरेर, अनि बोरामा हालेर मुख बाँधेर अनि खोलामा बगाइदियौँ भनेर भने। अदालतमा मुद्दा पुग्यो। न्यायाधीशले हेरे। सबै हेर्दाखेरि स्वीकारोक्ति छ, बयान। उसैले मारेको हो भन्ने स्वीकार गरिसकेपछि जेल पठाइयो। जेल पठाएको 2 महिनापछि त्यो मारिएको भनिएका मान्छे म त जिउँदैछु हो भन्दै आए। जिउँदैछु भन्दै आएर न्यायाधीशलाई भन्दाखेरि कहाँ यहाँ मिसिल हेर्दा त सबै मरेको देखिन्छ, कहाँ जिउँदो भएको प्रमाण ल्याऊ भन्छ। हेर्नु है। सन् 1983 मा एउटा अन्धा कानुन भन्ने फिल्म बनाएको थियो, त्यो अमिताभ बच्चनको। त्यसमा लगभग यस्तै थियो। त्यो चाहिँ फिल्म थियो, यो चाहिँ रियल हो नि। पोखलढुङ्गाको घटना। मैले धेरै पत्रकार साथीहरूसँग योभन्दा अगाडि मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसनको तर्फबाट एउटा साइबर क्राइमसँग सम्बन्धित ट्रेनिङ चाहिँ दिएको थिएँ। त्यो ट्रेनिङमा मैले साथीहरूलाई यो ज्ञानबहादुर माझीको फोटो पनि राखेर, समाचार राखेर, त्यति बेलाको अदालतको आदेश राखेर अनि त्यो ट्रेनिङमा बताएको थिएँ। समाचार यत्तिकै लेख्नु हुँदैन है, बनाउनु हुँदैन। बरु यत्तिकै त न्यायाधीशले गर्न पाउँदो रहेछ कि। चित्तमा लागे बमोजिम। अनि त्यो समाचारको कारणले जेल गएको मान्छे जसलाई मार्यो भनिएको थियो, प्रहरीले कति कुटेछ विचार गर्नु त। बाँच्नका लागि मात्रै मारेको स्वीकारेछ बिचरा त्यो 3 जनाले। लोकतन्त्रमा छौँ हामी। अदालतलाई लागेपछि लाग्यो, मारेको हो, प्रमाणै छ अगाडि। देखि प्रमाण छ। तपाईँको चाहिँ केन्द्रीय समिति छ त्यो नेकपा भन्नेको। नाम पो मिलेन त। नाम पो दिन नमिल्ने नाम दियो त। हेर्नुहोस् है। मागेको चाहिँ फेरि के हो? मेरो नाम यिनीहरूले डकैती गरे, मेरो नाम मसँगै हुनुपर्छ, यति नै भने हो। तिनको निवारण गरिदिने काम त फेरि अदालतको होइन। अनि निवारणै गरेर पठाइयो। यो जुडिसियल एक्टिभिजम कस्तो अर्थमा हुन्छ? 2065 सालको मङ्सिर महिनाको नेपाल कानुन पत्रिकामा एउटा बलराम केसीज्यूले गर्नुभएको फैसला छ। त्यसको 65 सालको मङ्सिर अङ्कमा यसको बारेमा जानकारी हुनेहरूले खोज्नुहुनेछ भनेर मैले भनेको। डान्स बार, क्याबिन, रेस्टुराँमा काम गर्ने चेलीबेटीहरू जो हुनुहुन्छ, उनीहरू साउजीको बिल बढाइदिनका लागि, साउजीलाई धेरै आम्दानी गराइदिनका लागि आउने गेस्टहरूसँग छेउमा बसेर चुरोट पिइदिन्छन्, रक्सी पिइदिन्छन्, नसकेपछि पिए जस्तो गर्छन्, अरूतिर पोखिदिन्छन्। उनीहरूका लागि पनि खाइरहनुपर्छ। भूकम्पमा घरबारी सबै भत्किएर बाबुआमा पनि मरेर सानो भाइ लिएर आएर स्कुल पढाउनका लागि त्यहाँ काम गरिरहेका छन्। त्यहाँ गरेको कामको पैसाले भाइलाई पढाइरहेका छन्। राति स्टाफहरू सबैलाई त्यो होटलको गाडीले कोठामा छोडिदिन्छ। अनि गेस्टहरूले सँगै बसेर चियर्स गर्दै बियर सेयर खाइदिएकोमा अलिअलि दिएको टिप्सहरू पनि साउजीले घर जाने बेलामा सबै झारझुर पारेर चाहिँ राखिदिन्छ र 6-7 हजार मात्रै तलब दिन्छ। स्वास्थ्य बिग्रेर कस्तो हैरान भएको छ। यी चेलीबेटीहरूका लागि हामीले धेरै कामहरू गऱ्यौँ, अहिले पनि गर्दैछौँ। हो, यी चेलीबेटीहरूको पनि यो व्यवसाय भनेको चाहिँ यो तपाईँको इन्फर्मल इन्टरटेनमेन्ट सेक्टरको अनौपचारिक मनोरञ्जनात्मक क्षेत्रका चेलीबेटीहरूको काम
यो सम्मानजनक काम हो। यिनीहरूलाई यसरी व्यवस्थित गर। हरेक जिल्लाका सिडिओको नेतृत्वमा एउटा समिति गठन गरिदिएर संसदले बनाउने कानुनै बनाइदिनु भएको छ बलराम केसीजीले। कस्तो राम्रो भयो, संसदले पास गर्ने पुरै कानुन। खालि यसमा उहाँले त्यो ऐन लेख्न मिलेन अदालतले बनाएकोले, र उहाँले यसलाई निर्देशिका भनेर फैसलामै एट्याच गरेर पुरै निर्देशिका नाम, परिभाषा खण्ड, लागू हुने सम्पूर्ण पुरै यसको चाहिँ लगभग 80 पेज जतिको बेग्लै बनाइदिनु भयो हो। त्यो कानुन अन्तर्गत त्यो नजिरमा आएको विषय अहिले लागू भएको छ कि छैन जिल्ला भनेर हामी चाहिँ अनुगमनमा, निरीक्षणमा हाम्रो आफ्नो तर्फबाट डाक्टर साहब यो जानकारी भने हामी त्यसरी हिँडिरहेछौँ। ती चेलीबेटीहरूले कस्तो खुसी व्यक्त गर्नुभएको छ। यस्तो पो हुन्छ त जुडिसियल एक्टिभिजम भनेको। जुडिसियल एक्टिभिजमले अलिकति मागेको भन्दा बढी केही कुराहरू दिएर जनतालाई हित हुन्छ भने यस्तो काम पो गर्ने हो त। तर अहिले जे भएको छ यो जुडिसियल एक्टिभिजम होइन, यो एक्स्ट्रा जुडिसियल एक्टिभिजम हो। एक्स्ट्रा जुडिसियल एक्टिभिजम चाहिँ सामान्यतया मागेको कुरा मात्रै दिने हो अदालतले, नमागेको कुरा चाहिँ 3 जनाले दिँदैनन् अरे। एउटा नमागेको कुरा नदिने भनेको भगवान हो, खालि गरेर एकदम प्रार्थना नै गर्नुपर्ने, मलाई यस्तो देऊ प्रभु भन्ने, मागेपछि मात्रै दिने। अर्को मागेपछि मात्रै दिने चाहिँ राजाले। दरबारमा कोही गयो र केही नमागिकन आयो भने त्यसले राजालाई अपमान गरेको हुन्छ अरे, अनि हात तलै पार्नुपर्ने राजा भएका देशहरूमा। अर्को चाहिँ अदालत, त्यसले पनि मागेको कुरा मात्रै दिने हो। मागेको छ मेरो नाम मलाई चाहियो भनेको छ, अर्कोको पनि नरन गरिदिएको छ। अब यसको पछाडि तपाईँले हेर्नुभयो भने मुद्दाहरू किन निश्चित समयमा नियोजित ढङ्गले बिना कुनै कारण साप्ताहिक पेशी सूचीमा चढिसकेकोलाई पनि अब बोल्छु म। मेरो काबुभन्दा अलिक बाहिरको विषय पऱ्यो, त्यो टिभी टुडेले मलाई अलिक समय लिइदियो। कसरी मिल्ने हो है यो भाँडो। ल धन्यवाद। अब आवाज त बिस्तारै ठुलै हुन्छ। अब जहाँसम्म साथीले मलाई केही प्रश्न राख्नुभयो, मूलत 2टा कुरामा बोल भन्नुभयो। एउटा विषय त अहिले चर्चामा रहेको मुद्दा, सबै पत्रकार मित्रहरूले सायद यो जानकारी लिइसक्नु भएको छ। धेरै लामो विवरण राख्नुपर्ने छ जस्तो मलाई लाग्दैन। जम्मा हामीले लडेको कानुनी कुरा हो, त्यसमा राजनीतिक पक्ष थिएन विगतमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेपछि उहाँहरूले आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय गर्नुभयो। औपचारिक निर्णय त्यही थियो। त्यही निर्णय लिएर उहाँहरू निर्वाचन आयोग जानुभयो। उहाँहरूलाई निर्वाचन आयोगले भन्यो नेपाल कम्युनिस्ट पार्टी यहाँ दर्ता छ, त्यही पार्टी दर्ता गर्न मिल्दैन। एउटा निर्वाचनमा कानुनमा निर्वाचन आयोगले बनाए नियमावली कस्तो छ भने पार्टी दर्ता गर्न चाहिँ स्वयं अध्यक्ष नै जानुपर्छ। उहाँहरूको 2टा अध्यक्ष, 2टै अध्यक्ष जानुभयो। ल त्यसो भए मिल्दैन भने यहाँ दर्ता छ भने फरक देखाउनुपर्छ भने ल अन्डरलाइन गरिदिन्छ भनेर एउटा अन्डरलाइन गरिदिएर नेपाल कम्युनिस्ट पार्टी मुनतिर एउटा धरको तान दिएर त्यो चिठी दर्ता गर भन्नुभयो। अब 2टा प्रधानमन्त्री, एउटा बालवाला, एउटा भूतपूर्व 174 सिट भएकाहरू गइसकेपछि त्यो विचारहरू चाहिँ निर्वाचन आयोगको अधिकृतले चिठी दर्ता नगर्न सक्दैनथे गरे। पछि आयुक्तहरूले त्यसलाई इन्कार गरे। अन्डरलाइनले हुँदैन, अर्को नाम ल्याऊ भने। अब अर्को नाम लिएर के गए त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गए। अब जसरी पनि त्यो नेकपा नै चाहियो। त्यसपछि आयोगले अर्को एउटा फर्मुला सिकाएछ र यो नेकपा मात्रै हुँदैन,
कानुनले मिल्दैन, त्यस कारणले कोष्ट राख्नुहोस् भनेर कोष्टभित्रको नेकपा दर्ता गरेँ। मैले यो विवरणात्मक रूपमा मात्रै यहाँहरूले राखिदिएको। नेपाल कम्युनिस्ट पार्टी भनेर ब्राकेटमा कोष्टभित्र नेकपा राखेँ, किनभने त्यो भिन्न गर्नु पऱ्यो नि त। नेपाल कम्युनिस्ट पार्टी हाम्रो छँदै थियो, अब छोटकरी नाम नेकपा भनेर लेखिनेछ भनेर विधान त्यही दर्ता गरेका थियो। अब भिन्न के देखाउने त भन्दा कोष्ट राखेर भिन्न देखाउने भनेर दर्ता भएपछि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। 2-3टा कारण, त्यसमा कानुनी र व्यवहारिक दुईटै कुरा देखाएको थिएँ मैले चाहिँ त्यो बेला अयोध्याजीलाई। कानुनी रूपमा चाहिँ पनि यसले राम्रो सन्देश दिँदैन, यो नियत सफा भएन। अब दोस्रो कुरा कोष्ट पहिचान हो भन्ने हो भने तपाईँले पार्टीको पहिचान मास्दिन आँट्नुभयो, किनभने दलहरूका त आफ्नो पहिचान हुन्छ नि त। अब कोष्टले मात्रै पहिचान फरक पार्ने हो भने नेपालमा 10वटा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्न त गाह्रो भएन, किनभने कोष्ट, ठुलो कोष्ट, सानो कोष्ट, जुगे कोष्ट, लामो ड्यास के राखिदिए त भयो त। त्यस्तै चुनाव चिन्ह पनि सूर्यलाई प्लस माइनस कोष्ट आदि गरे भयो। अनि यस्तोले कसरी तपाईँ यो निर्वाचन आयोग चलाउनुहुन्छ, यस्तो काम नगर्नुहोस् भनेर मैले अयोध्याजीलाई विशेष भने। मेरो अगाडि हुन्छ भन्नुहुन्छ, उहाँहरू गएपछि फेरि सक्नुहुन्न। हुँदाहुँदै उहाँले दर्ता गर्नुभयो। मैले फेरि पुनरावलोकन गर्न त्यहाँ निवेदन गरेँ। त्यहाँ 2टा सिस्टम रहेछ, आयोगले निर्णय गर्ने, त्यो आयोगको निर्णयको सुनवाई पुनरावलोकन त्यो इजलास बनेर गर्ने पनि रहेछ त्यहाँ नियम। इजलास बस्यो। अब त्यहाँ 2 थरी बहस गर्ने भयो। यताबाट मुक्ति प्रधानजीहरू जानुभयो, त्यहाँबाट म आफै पनि गएर बहस गरेँ। त मुक्तिजीले सोझै भन्नुभयो यो नाम हामीले राखेकै होइन, निर्वाचन आयोगले राखिदिएको भन्नुभयो। अयोध्याजी बोल्न सक्नुहुन्न, त्यतिकैमा एकजना इला शर्मा भन्ने आयुक्त हुनुहुन्थ्यो महिला, उहाँले मलाई भन्नुभयो दाइ तपाईँ यहाँ विवाद गर्नुको कुनै अर्थ छैन, मैले नोट अफ डिसेट गरेर पनि केही हुनेवाला छैन, पटक पटक भने हुँदैन, त्यस कारणले अदालत जानुभन्दा विकल्प छैन। उनको शब्दै थियो, यी दासहरूले निर्णय ठिक गर्दैन भने। अब आयुक्तले त्यसो भनिसकेपछि त मेरो अगाडि केही लागेन। त्यसपछि म अहिले अदालत जाने निर्णय गरेँ। अब अदालतमा अहिले जे प्रक्रियामा आयो यो वास्तवमा यसलाई पोलिटिकलाइज बढ्ता त गरियो अहिले समयले गर्दा, तर यो अवस्था थिएन। हाम्रो मुद्दाको पेशी कोभिडभन्दा अगाडि नै थियो। 5औं नम्बरमा परेको दिन यो प्रधान न्यायाधीशको आफ्नै बेन्चमा राखेका थिए। अब मेरो योजना चाहिँ के थियो भने पहिला म आफै बहस गर्छु, अनि मात्रै मेरो वकिललाई बहस गर्न लाउँछु भन्ने मेरो पहिलेदेखि नै योजना थियो। त्यसकारण त्यहाँ 50औं वकिलहरूले तेरो पक्षमा बहस गर्छौँ भन्दा पनि मैले कसै अरूलाई दिएको थिइनँ, एउटा साधारण वकिललाई राखेर त्यो बहस म आफै गर्न चाहन्थेँ। त्यो प्रधान न्यायाधीशकै बेन्चमा परेपछि त झन् आज मौका पऱ्यो भनेर गएको, गएर सुनेनन् फेरि सारे। त्यत्तिकैमा लकडाउन भयो र चाहिँ यति महिना रोकियो अदालत। यदि लकडाउन नभएको भए हाम्रो मुद्दा गएको वैशाखमै छिन्निसक्थ्यो। त्यस कारण अहिलेको घटनासँग यी साथीहरू जो पोलिटिकलाइज गरिरहेछन् सम्बन्धित थिएन भन्ने लाग्छ मलाई। केवल प्राविधिक पक्ष थियो त्यो। अब मलाई अलिकति लागेको कुरा, राजनीतिक कुरा चाहिँ के थियो भने उहाँहरूलाई किन त्यो जबरजस्ती गर्नु पर्यो त? जबरजस्ती गर्नु परेको भनेको उहाँहरूको एउटै इन्ट्रेस्ट थियो कि अब नेपालमा कम्युनिस्ट पार्टी भनेको हामी मात्रै हो, अरू कम्युनिस्ट बाँकी छैनन् है भन्ने बनाउन त्यो नामलाई जसरी पनि कब्जा गर्ने उहाँहरूको योजना थियो र जसरी पनि नदिने मेरो योजना थियो। कुरा त्यसैको बिचमा अन्तरसङ्घर्ष थियो, किनभने उहाँहरूलाई हामीले कम्युनिस्टबाट च्युत भइसक्यो भनेका थियौँ।
म भन्थे तपाईँ किन कम्युनिस्ट पार्टीको नाम दाबी गर्नुहुन्छ, छोडिदिनुहोस् न, अर्थको काम गर्ने भए इमान्दार रूपमा अर्थकै भन्ने भइगयो। नाम कम्युनिस्ट पार्टी राख्ने, काम चाहिँ गैर कम्युनिस्ट गर्नलाई किन चाहियो कम्युनिस्ट पार्टी? धेरै पटक संवाद बहस भयो, उहाँहरू हुँदैन थियो। 3 कि 4 पटक पेशी सर्यो 1 नम्बरको। एक दिन हाम्रो कारणले सर्यो, हाम्रो वकिलको आमा बित्नुभयो, उहाँ बहसमा आउन सक्नु भएन। त्यही पनि म त भैरवा थिएँ, साँझको प्लेन लिएर म आफै बहस गर्छु, मरे पनि केही चाहिँदैन वकिल भनेर आएको थिएँ, किनभने यो जग्गा लेनदेनको खिचलो होइन, केही होइन भनेर आएको थिएँ। तर साथीहरूले यत्रो फाइल बनाउनु भयो, अन्याय हुन्छ भनेर रोक्यो। त्यसपछि सरकारी वकिलले रोके र अर्को पटक चाहिँ प्रचण्डको वकिलले, त्यही प्रधानजीले रोके। चौथो पटक रोक्न लागेपछि चाहिँ हामीले विवाद गऱ्यौँ। अब सधैँ अदालत कति आइरहने हामी, किन रोक्ने, तपाईँ फैसला गर्नुहोस् भनेर हामीले जिरह गरेपछि अब हामीलाई नियमले बाँधे हुन्छ, माग गरेपछि दिइदिनुपर्छ। तर अब तपाईँलाई अन्तिम पटक 7 दिन मात्रै भनेर 7 दिनको पेशी राखेर मुद्दा सुनाइ भयो। अब सुनाइको दिन म आफै पनि गएको थिएँ। अब बहस तपाईँहरू त्यहाँ जानुभयो भए आश्चर्य मान्नुहुन्थ्यो, कुनै बहस थिएन, 3 घन्टा सबै बहस सक्यो, तर्कै त केही थिएन। न्यायाधीशले मुक्तिजीलाई प्रश्न गरे, के हो त तपाईँहरू, उहाँहरू त एउटै हो भन्नुहुन्छ, भिन्नता के हो त भन्दा उहाँले दिएको तर्क म तपाईँहरूलाई भन्छु। उहाँहरूको पार्टीको नाम नेकपा, नेपाल कम्युनिस्ट पार्टी, अनि छोटकरीमा नेकपा। हाम्रो पार्टीको नाम नेकपा भने कि सबै हलमा न्यायाधीशहरू हाँसे। अनि त्यसो भएको हुनाले चाहिँ उहाँहरूसँग तर्क थिएन र मुक्तिजीले त निर्वाचन आयोगदेखि यहाँसम्म पनि मसँग पटक पटक भन्नुभएको थियो, यो हाम्रो नेतृत्वको अदूरदर्शिताले नगर भन्दा मान्दैन, त्यही पार्टीको मान्छे वकालत गर्न जा भन्छ, नआए के गर्ने। त्यसै कारण दाइ जसरी नै मिल्न पर्यो भन्थे कि। अर्को एकजना चाहिँ न्यायाधीशै भयो नि, हाम्रो के अरे फुँयेलजी, हरि फुँयेलजी, उहाँ बहस गर्न जानुभएको थियो पहिला हाम्रो विरुद्धमा मुद्दामा, पछि त उहाँ नै न्यायाधीश भइहाल्नुभयो। मैले भने हरिजीकै फाँटमा राखिदियो र मेरो मुद्दा भने। तर अन्त्यमा चाहिँ त्यो न्यायाधीशलाई फैसला गर्ने अरू त कुनै ठाउँमै थिएन। त्यस्तो अवस्थामा मात्रै यो फैसला भयो। यसमा धेरै राजनीति छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले चाहिँ होइन जस्तो लाग्छ। तर अब संयोग कस्तो पर्यो भने यो दुईटा पार्टी फुटी, झगडा परेर चाहिँ त्यो मेरो र तेरो भइरहेको बेलामा प्रचण्डमा कुनै चाहिँ बहुमत भएपछि मैले चाहिँ 2-2.5 महिना 3 महिना अगाडिदेखि नै जब यहाँहरूको झगडा भयो र प्रचण्ड माधवहरू केन्द्रीय समितिमा बहुमतमा भएपछि अब मुद्दा चाहिँ हामीले जित्यौँ भन्ने कुरा मलाई 3 महिना अगाडि नै सुनिश्चित लागेको थियो। किन भन्नु होला भने त्यो ओलीले के खेल खेल्छन् त त्यहाँ भन्दा एउटा पछि हाम्रो प्रतिवादी निर्वाचन आयोग, एउटा त्यो सरकारी पार्टीका दुईटा वकिल कस्ता परेछन् भने एउटा प्रचण्डका एउटा ओलीका हैन। ओलीले अब जे फाइदा हुन्छ त्यो वकिलले त्यही बहस त गर्छ। अब सरकारी पार्टीको पक्षको चाहिँ निर्वाचन आयोगको पक्षबाट वकालत गर्ने को भन्दा यो महान्यायाधिवक्ता अग्नि खरेल, ओलीको दाहिने हात। अब ओलीलाई नोक्सान हुने गरी उसले त्यहाँ बहस गर्छन्। अब पार्टी चाहिँ मलाई हराइदिने बित्तिकै त के हुने भयो भन्दा यो पार्टी कायम हुने भयो। कायम हुने बित्तिकै चाहिँ यिनीहरूको बहुमत छ, बहुमत सदस्य भएकाले यिनलाई आधिकारिकता मान्न निर्वाचन आयोगमा बाध्यता छ। त्यसकारण त्यो खेल यिनले खेल्छन् भन्ने कुरा मैले 3 महिना अगाडिदेखि नै मेसो पाएको थिएँ। त्यो मेसो उहाँहरूले पनि पाउनु चाहिँ भएको थियो र मलाई मुद्दा त्यस्तो ठुलो दबाब दिने त हैसियत छैन, किनभने मसँगै काम गरेका हुन्। यसले मान्दैन भन्ने कुरा यसलाई थाहा छ, किनभने उनीहरू पो मभन्दा सिनियर मान्छे होइन, पदका ठुला न हुन्। पार्टी सदस्य सरकारी पद ठुला भए न हुन्, पार्टी सदस्य उनीहरूको भन्दा मेरै अगाडि हो।
प्रचण्ड ओलीको भन्दा उमेरमा पनि प्रचण्ड ओली भन्दा मै जेठो हो। के आधारमा उनीहरूसँग मार्क्सवाद पढेर गुरु मानेर म पार्टीमा आएको होइन। त्यस कारण यिनले मलाई चाहिँ दबाब दिन सकिन्छ त हैसियतै राख्दैन, त्यो कुरा उनले बुझ्छन्। आग्रह र अनुरोध चाहिँ गरेका थिए। सायद अब त्यो प्रलोभन पनि मतिर फ्याँक्न धेरै कठिन थियो होइन, कतैबाट चुहाए होला नि, तर त्यो पनि म कहाँ आइपुग्न कठिनै थियो, किनभने मैले त एक्सपोज गरिदिन्छु भन्ने ठुलो डर छ नि त यिनीहरूलाई। त्यस कारण यतातिर चाहिँ प्रलोभन दबाब होइन, आग्रह आएको थियो होइन, फिर्ता लिइदिनु पर्यो भनेको होइन। प्रचण्डले ऋषि धमलासँग आफ्नो अन्तर्वार्तामै भने म ऋषिजीसँग कुरा गर्छु भनेर, भोलिपल्ट कता आमसभा र चाहिँ जानुपर्ने भयो भनेर त्यो देव गुरुङलाई हराएछन् र मलाई बोलाएर बसेर हामी संवाद गऱ्यौँ 1-1.5 घन्टा। र फिर्ता लिन हामी त बिस्कुनै पर्ने भयौँ भनेका थिएँ। तपाईँहरू बिस्कुन पर्नुहुन्छ होला, तर कोही बिस्कुन पर्ने कुरासँग म त बिस्कुन पर्न चाहन्न नि त होइन। अब प्रचण्ड बिस्कुन पर्छ भनेर आफ्नो अधिकार छोडेर म त बस्दिनँ, किन म पनि त बिस्कुन पर्छु। अहिलेको बेलामा तपाईँ मिडियाका साथी सबैले के भनिदिनुहुन्थ्यो भने मैले फिर्ता ल्याए भए पैसा खाएर लियो भने होइन। अब त्यो उतातिर आफ्नो पार्टीको प्रतिष्ठा गिर्ने कुरो कति दुःख गरेर बनाएको छ। त्यस कारण यो मबाट सम्भव छैन देवजी। बरु उहाँलाई मैले भने तपाईँहरूले गरी खानुहुन्न, तपाईँहरू युवा जेनेरेसनका मान्छेसँग अलिकति आशा गर्नु पर्थ्यो। तपाईँहरू यो पुच्छर समातेर हिँडेपछि सिद्धिनु हो। किन समातेको? 40-50-60 जना मिलेर कसिएर चाहिँ लौ त पार्टी फुटा, प्रधानमन्त्री चलाउन पनि त असफल भइस्, पार्टी चलाउन पनि असफल भइस्, एकता जोगाउन पनि असफल भयो, नेतृत्व छोड। तिमीहरूले नेतृत्व छोड, हामी अर्को जेनेरेसनले चाहिँ पार्टी चलाएर जान्छौँ, सरकार चलाएर जान्छौँ र देशलाई सफल बनाउँछौँ भनेर लाग्न पर्ने ठाउँमा तिमीहरू एकवटा दौरा सुरुवालु फेर समात्ने भनेर एकछिन हप्काइ दप्काइ गरेँ हिँडे। अब गर्नु त्यो के थियो? त्यस कारण यो मुद्दाको चरित्र यही हो। तर यसले अब दुर्घटना गरायो। अहिले यसो आउँदै थियो बाटोमा एमाले त धुमराईमा त एमाले लेखिसकेछ सबै। आज सुने देशभरिका कार्यालयमा जम्मै एमाले भइसक्यो। राति दीपावली गरे अरे उनीहरूले भने नि सुने बिहान। अब प्रचण्डहरू के गरेका छन् उनलाई पनि साह्रै नोक्सान त भयो जस्तो मलाई लाग्दैन, किनभने फर्किए आफ्नो जत्रो भएको त्यत्रै चलाउँछन् खान्छन्। अब के भयो र? अब केही यताउता गएकाहरूलाई चाहिँ अलि अप्ठ्यारो होला। त्यही पनि मैले त जानुभन्दा अगाडि हिजो एउटा टेलिभिजनलाई भनेको थिएँ माधव नेपाल के गर्छन् भन्दा फर्कन्छन् भनिदिएको थिएँ होइन। माधव नेपाल एमालेमा आउँछन्, के गाह्रो भयो र? राजनीतिमा जन्मभर कोही शत्रु र मित्र हुँदैन भन्ने मिल्यो, सकि त गयो। नैतिकता भने अब माधव नेपाललाई नैतिकताको कुरा किन गर्नुपर्ने? नैतिकता भएन कुरा गर्ने हो भने होइन, भएन कुरा गर्ने हो। महासचिव भएर मोर चढाएको आरोप छ, महासचिव भएर बिन्ती पत्र हालेका छन्। अब यस्तो मान्छेले अब नैतिकता खोजिरहन्छ, पद जान्छ भने खुरुको फर्क चाहिँ आउँछ भने फर्किआए। तर अब खेल चाहिँ खेल्लान् यिनीहरूले, त्यहाँभित्र पनि झगडा गर्लान्, के गर्लान् त उनीहरूको सल्लाह होला भन्ने लाग्छ। पार्टी यथावत राखौँ, हाम्रो पुरानो, हामी फिर्ता लिन्छौँ, ओलीलाई सरकारबाट ढाल्छौँ, अरू नयाँ कम्बिनेसन बनाएपछि फेरि मिलाउँला भन्ने त भित्र होला। तर उनले हिँड्या जस्तो मात्रै सबै कुरा हुँदैन। अब भोलिका दिनमा सबै सांसद उनका बसिरहन्छन् भन्ने छैन, केन्द्रीय समितिका सदस्य सबै बसिरहन्छन् भन्ने छैन। त्यसो भएकाले अझै फेरि फेरबदल हुने सम्भावना चाहिँ छ। तर यसले एउटा तरङ्ग चाहिँ ल्याएको, घटना सानो थियो, संयोगले एउटा तरङ्ग ल्याएको छ र नेपालको राजनीतिलाई एउटा शक्ति सन्तुलनलाई नयाँ मोडमा लगाएको छ। अब यो दुइटै कुरा भनिदिएको छु मैले चाहिँ उहाँहरूलाई पनि। तपाईँहरूका चुनौती मात्रै होइन, सम्भावना पनि छ है। अहिले एकजना काङ्ग्रेसको ठुलै नेता हुँ भन्नेले फोन गरेको थियो, लक्ष्मण घिम्रेले मलाई यहाँ आउँदा अब अवसर पाइन्छ, अवसर बनाएको छ तपाईँहरूलाई पनि। त्यो घिनलाग्ने काम नगरेर अझै चरित्र सुधार्ने हो भने काम गरे हुन्छ। मुलुकको राजनीतिलाई एउटा
ठिक ट्र्याकमा फेरि लैजाऊँ भन्ने हो भने यसले बिगार्दैन पनि भनिदिएँ मैले उहाँलाई, छलफल गरौँ भन्दैछौँ। त्यस कारणले एउटा सबभन्दा गाह्रो र अप्ठ्यारो कुरा चाहिँ यस बिचमा नेकपाका नामबाट चुनाव जितेका केही पदहरू छन्। 18-20वटा पदहरू कति छन् त्यो राष्ट्रिय सभामा? 19 जना, कतिजना नारायण काजी लगायत भनौँ र एकजना त्यो नानी विद्या छैन पोखराकी, उनी प्रतिनिधि सभा जितेकी छिन् हैन। अब कैयौँ गाउँपालिकाका वडा अध्यक्षहरू पनि म कहाँ पनि फोन गर्न थाले कि अहिले। अब उनको पद के हुने? अब चाहिँ यो अदालतले पनि बोलेको छैन। र पछि हेर्दा मैले यसो सबै कुराको हेर्दा हाम्रो अदालतमा बहस गर्ने वकिलहरू पनि अहिले चाहिँ मलाई त्यस्तो फिलिङ भयो कि उहाँहरू त्यो विषय केन्द्रित भएर मात्रै बाँडिएका रहन्छन् कि गुठै केन्द्रित भएका रहेछन्। र उहाँहरूले भन्न थाल्नु भएको छ यो राजनीति गर्यो के गर्यो। वास्तवमा अदालत किन गर्दैन थियो होइन? सत्ताको एउटा प्रमुख अङ्ग न हो त्यो अदालत सेना ब्युरोक्रेसी, यो त स्थायी हो नि त सत्ताको अङ्ग। उसको अब त्यहाँ पार्टी विहीन बनाइदिएर 174 जना सांसदलाई राखेपछि यिनको संसदीय सत्ता टिकिरहन्छ। अनि यसलाई टिकाउन यी वकिलभन्दा त्यो न्यायाधीशहरू धेरै चलाख रहेछन् भनेको छु म त। हामी त संसदीय व्यवस्थाका विरोधी होइन, यसलाई ढाल्नुपर्छ भनेर अभियान चलाइरहेछौँ। तर चाहिँ उनीहरूले यसलाई बचाउन खुब सोचबुझतापूर्वक चाहिँ निर्णय गरेछन् जस्तो लाग्छ। किनभने सत्ता वर्गीय हुन्छ, यी ती वर्गका प्रतिनिधि हुन् र त्यसलाई जोगाउने किसिमले चाहिँ फैसला गरे जस्तो म देख्छु। त्यहाँ पनि ठुलो पोलिटिक्स छ भन्ने मलाई लागेन। अब विषय यतातिरको यही हो। अब जहाँसम्म समसामयिक राजनीतिक प्रश्न हो, अहिले डाक्टर साहबको कुरा मैले सुने, 2-4 कुरा छन् नेपालको राजनीतिमा हामीलाई पनि अनुभूति भएको छ। एउटा त नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा प्रश्न छ, पटक पटक उठेको छ। नेपालको कम्युनिस्ट आन्दोलन कति ठिक ठाउँमा छ कति बेठिक ठाउँमा छ त्यो आफ्नो बहसको विषय छ। यसका नेता कार्यकर्ता कति ठिक छन् कति बेठिक छन् त्यो पनि आफ्नो ठाउँमा छ। तर नेपालको कम्युनिस्ट आन्दोलन नेपाली जनताको बिचमा चाहिँ लोकप्रिय छ, त्यो चाहिँ साँचो। नेपाली जनताले कम्युनिस्टहरूलाई माया गर्छन् यो देशमा। तपाईँ नेपालभर अहिले पनि जानुहोस् गर्छौँ, त्यो चाहिँ एउटा साँचो। यसको नेतृत्वले ठिक ढङ्गले काम गर्न सकेन, यसलाई चाहिँ ठिक ठाउँमा चाहिँ ल्यान्डिङ गराउन सकेन, आन्दोलनलाई सही दिशा दिन सकेन, त्यो चाहिँ एउटा पाटो हो। तर नेपालको कम्युनिस्ट आन्दोलन अहिले यहाँ स्याल यहाँ फेर्या जस्तो अब कम्युनिस्ट सिद्धे जो भनेका छन्, म अहिले पनि धनगढीदेखि विराटनगरसम्मका सभाहरूमा सम्बोधन गरेर आएँ र यी जिल्लाहरूमा मान्छेहरूसँग भेटघाट गरेँ त सबैको इच्छा, आम वामपन्थी कम्युनिस्टहरूको इच्छा, यिनले बदमासी गरे एउटा विकल्प तयार हुनुपर्छ भन्ने नै छ। त्यसकारण कसरी सिद्धिन्छ? सिद्धिएको छैन। जनतामा घृणा पनि फैलिएको छैन। तर एउटा नमजा चाहिँ लागेको छ वास्तवमा। कम्युनिस्ट पार्टीको नाममा भोट हाले, अब यस्तो बदनामी हेर्नु पर्यो, दुर्दशा हेर्नु पर्यो। त्यसले गर्दा फेरिमा एउटा कता कता मनमा चाहिँ चोट परेको छ जनतालाई, त्यो कुरा साँचो। तर यहाँको स्यालु यहाँ करा जस्तो चाहिँ कम्युनिस्टहरू सिद्धिए चाहिँ होइन रहेछ है। र त्यसको लागि चाहिँ हामी सकेसम्म एउटा विकल्प दिने कोसिस गरिरहेछौँ। हामीलाई फाइदै भएको छ, हामीले नोक्सान भएको छैन। अहिले यतिको घटनाले के नोक्सान भएको छ र अब हामीले केही समय अगाडि हामी 4 पार्टी मिलेर एउटा रणनीतिक संयुक्त मोर्चा निर्माण गऱ्यौँ। अलि त्यो लामै 2 वर्ष लाग्यो यति बनाउन र हामीलाई यो छँदै थियो हामी चाँडैले यी कम्युनिस्ट पार्टी बाँकी रहेनन्। अब जब चाहिँ क्रान्तिको कार्यभार नै सम्पन्न भयो भनिसकेपछि त देश यथास्थितिमा छ। कम्युनिस्ट पार्टी चाहिँ क्रान्तिको कार्यभार सम्पन्न भयो भनेपछि त यथास्थितिवादमा पतन भयो। हिजोसम्म केही न केही
अहिलेको विश्व कम्युनिस्ट आन्दोलनको चरित्र हाम्रो व्याख्या विश्लेषणमा पनि 60को दशकको सेरोफेरो जस्तो एउटै अम्ब्रेलाबाट सञ्चालित थिएन र छैन। देशहरूका आफ्ना ढङ्गका विशिष्टताहरू पनि छन्। र दोस्रो कुरो आज चाहिँ यो पछिल्ला दशकहरूमा जुन ढङ्गले विज्ञान र प्रविधिको विकास भयो, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा जसरी चाहिँ व्यापक रूपमा विकास भयो, त्यसले हाम्रो जनताको मानव चेतनामा मान्छेहरूको भन्छौँ नि, अब त्यो चेतनामा जे परिवर्तन भइरहेछ त्यो अनुकूल मार्क्सवादको भाष्यलाई समृद्ध गर्ने कुरामा अहिले नेपाल लगायत विश्वका कम्युनिस्टहरू चुकेको कुरामा साँचो मान्न सकिन्छ। त्यो मलाई पनि लाग्छ हामी चुकेका छौँ। तर यसको अर्थ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ काम लाग्दैन, मार्क्सवाद काम लाग्दैन, होइन। अहिले पनि विश्वको प्रमुख अन्तर्विरोध तपाईँ हेर्नुहुन्छ भने समाजवाद भर्सेस साम्राज्यवादकै बिचमा छ। केमा बिचमा छ त? कोही सत्ता शक्तिमा अलिकति कहिले बढ्या होला, कहिले कोही पावरमा आयो होला। हिजो 60-70को दशकमा एक छत्र जस्तो कम्युनिस्टहरूको अवस्था सिर्जना भएको थियो। अहिले बिचमा चाहिँ साम्राज्य पुँजीवादी शक्तिहरू बलिष्ठ भएको छन्। तर अहिले पनि विश्वको अन्तर्विरोध तपाईँ सबै मित्रहरूले हेर्नुभयो भने देख्नुहुन्छ कि चाहिँ साम्राज्यवाद र समाजवादकै बिचमा टक्कर छ। यसको मतलब कम्युनिस्ट र गैर पुँजीवादकै बिचमा टक्कर छ। अब जित हार त भोलिका दिनमा होला। त्यसकारण नेपालको अवस्था पनि त्यही हो। त्यसकारण हामी चार पार्टीहरू यिनै कुरालाई ध्यानमा राखेर अहिले डाक्टर साहबले भनेका कुरा कोही पनि कम्युनिस्ट होइनन् भन्ने कुरा जे भन्नुहुन्छ त्यसको पछाडि केही रिजनहरू चाहिँ छन्। मलाई पनि त्यस्तो नलाग्ने होइन। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चरित्र चाहिँ कहाँनिर बिग्रिया छ भन्नु होला भने यो चाहिँ यो मध्यमवर्गीय रेडिकल मान्छेहरू यसको नेता भए कि त्यो वर्गीय चिन्तनले भन्दा रेडिकालिजम नि अलि टाठो बाटो पूर्ति गर्ने वामदेवहरू जस्ता भनौँ न, ड्याङडुङ पार्न सक्नेहरू नेता भए। अनि जसले गर्दा फेरिमा त्यो वर्गीय धरातलमा कम्युनिस्ट पार्टी पुग्नै सकेन। यसको उद्गमदेखि अहिलेसम्म समस्या यहाँनिर चाहिँ छ। डाक्टर साहबको यो विश्लेषणलाई म मजबुर गर्छु, किनभने मध्यम वर्ग भनेको अवसरवादी वर्गै हो कि यो। त्यो उहाँ पनि त्यसको चरित्र हो भन्नुहोस् न। मध्यम वर्गको चरित्र अवसरवादी चरित्र हो आम रूपमा। ऊ क्रान्तिले जित्यो नेता हुन्छ, क्रान्ति हार्यो भने अर्कोतिर लाग्छ। त्यस कारणले यसको चरित्र हो र यस्तो चरित्रले चाहिँ नेतृत्व गरेको हुनाले नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय हुँदाहुँदै पनि यसले कयौँ धक्का खाएछ। यो कुरामा म आफू पनि सहमत छु, तर हारेको चाहिँ छैन। र यसलाई ध्यानमा राखेर हामीले जब सबभन्दा ठुलो कम्युनिस्ट पार्टी मैले अहिले प्रसङ्ग ल्याउँदै थिएँ, यो 62-63को आन्दोलन र संविधान सभाको पहिलो चुनावसम्म पनि हाम्रा बिचमा केही मतमतान्तर पनि थिए, केही सन्धिकर्ता पनि थिए। राजनीतिक प्रश्नमा हामी संविधान सभामा जाने कुरामा सहमत थियौँ। मैले आजै पनि एक ठाउँ भने काशी जाम भन्ने कुरामा त हामी मिलेकै थियौँ। उहाँहरूले नि काशी जाम त भनिरहनु भएको थियो, काशी जान्न चाहिँ भन्नुभएको होइन कि। कम्युनिस्ट पार्टी नि भन्नुभएको थियो, मार्क्सवाद लेनिनवाद पनि भन्या हो र नेपालमा आमूल परिवर्तन गर्नुपर्छ पनि भन्या हो। त्यसलाई काशी जाम भनेर मैले सरल भाषामा उदाहरण दिएँ। हिजो एमालेसँग समस्या कहाँनिर सुरु भयो भने काशी जाम त भन्ने कुतीबाट जाम भन्छ। अब हामी भने कुतीबाट गएर पुगिँदैन, झगडा त्यहीँ थियो, तर जाम चाहिँ भन्दै थिए। पछि आएर माओवादी समेत मिसिएर अब जानै पर्दैन भनिसकेपछि अब निर्णायक मतभेद नेपालका कम्युनिस्टहरूमा सुरु भयो र उहाँहरू यथास्थितिवादमा पतन हुनुभयो र हामी त्यसलाई अस्वीकार गरेर कति बलशाली त छैनौँ तर एउटा विचारको दृढतापूर्वक उभिएका हामी शक्तिहरू छौँ। र उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो कम्युनिस्ट पार्टीको जो नाम हडप्न खोज्नु भएको छ नि, यसको परिणाम, यसको पछाडिको कारण एउटा पनि मैले अघि भने
अब हामी मात्रै कम्युनिस्ट बाँकी छौँ, अरू कोही कम्युनिस्ट छैन। अब यहाँ विश्वभरका प्रतिक्रियावादीहरूको एउटा टाउको दुखाइ के छ भन्नु होला भने जतिसुकै गर्दा पनि आज विश्वभर कम्युनिस्टहरू मासिँदा पनि नेपालमा चाहिँ कम्युनिस्टकै नामबाट चाहिँ बलियो भइरहने। उनलाई यसलाई जति पटक प्रयत्न गरे पनि हराउन सकेनन्। 8 सालमा संस्थापक नेता पुष्पलाललाई पहिलो सम्मेलन गरेपछि निकालिदिए, तैपनि बाँच्यो। रायमाझी खडा गरे, बाँच्यो। तुलसीलाल खडा गरे, बाँच्यो। पुष्पलाललाई डाक्टर साहबले भने जस्तो गद्दार भनेर छाले, बाँच्यो है। अन्त्यमा सबभन्दा पपुलर बनाएर एकदम कस्मेटिक नेता तयार गरेर मदन भण्डारी खडा गरे, पुँजीवादसँग आत्मसमर्पण गराएर जनताको बहुदलीय जनवाद भनाएर राखे, बाँच्यो। अहिले चाहिँ कामरेड प्रचण्ड त्यत्रो चाहिने ट्याङ्कै चढेर आएका मान्छेलाई पनि लगेर हाल्दा पनि बाँच्यो भनेपछि के हो त यसको भन्दा उनीहरूले निकालेको निष्कर्ष कम्युनिस्टलाई सरकारमै पुर्याएर मात्रै कम्युनिस्ट सिद्ध्याउनु पर्छ भनेर यिनलाई पुर्याएका हुन्। त्यसै पुर्याएका त होइनन्, एकता त्यसै गराएका नि होइनन्। तर समस्या के भयो भने मैले दिएको उदाहरण जति पटक त्यो मैले यसो रामायण पढेँ कि रामायणमा रावण र रामचन्द्रको लडाइँ भइरहेको, त्यो रामचन्द्रले जतिपटक टाउको काट्छ त्यतिपटक पलाउँछ भाइ टाउको त हाला भएछ त्यो रामचन्द्र। अब कसरी मार्ने? अब त्यो टाउको काट्ने ओखती कहाँ छ त भन्दा त्यही हो विभीषण भन्ने कुरो हुन्छ नि। विभीषणलाई थाहा छ भनेपछि उसले नाइटामा छ है अमृत भनिदिएछ, त्यहाँबाट मार्न सफल भयो। यी चाहिँ नि हाम्रा सरकारी पार्टीका कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनका विभीषण तयार गरे हुन् यिनीहरूलाई। अब यी विभीषणलाई पनि गाह्रो हो, अमृत भन्न नभ्याउँदै रामचन्द्र पो हार्न पुग्यो। यहाँ समस्या यहाँनिर भएको छ। त्यस कारणले अब हामीलाई लाग्छ उनीहरूले पनि अब अहिले पनि तपाईँ देख्नु होला नेपालको त्यो सुरक्षा परिषदको एउटा औपचारिक निर्णय हेर्नुभयो भने अहिले पनि विप्लवहरू नेपालको सेक्युरिटीमा सबभन्दा गम्भीर समस्या छन् भनेको छ। को हो त तिनीहरू कम्युनिस्ट हुन् भनेर समस्या भएको त हो। त्यस कारण अहिले पनि कम्युनिस्टहरू विकल्प हुन् भन्ने निष्कर्षका साथ हामीले एउटा विकल्प तयार गरेका छौँ र यो संयुक्त रणनीति